फुल नमस्कार शुभ संध्या नेपाल देखी न्युई ओसो कोई प्रिवमी हर्क बहादुर तमोई प्रेच्युसे प्ली जन्म जयंती तिरी तमो युल छोजदी गुरुंग राष्ट्रीय परिषद धई मिलीजुली तमु समाज काठमांडौजी प्रेलसी आयोजना लबा चु भर्चुअल छोजरी न्योनी बालो प्रे तबा तान लाई न्युई सयन होर्सिन देवमु धई नमकमु तमु आदिकवि स्वर्गीय हर्क बहादुर गुरुंगको 84 औं जन्म जयन्तीको अवसरमा तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषद र मिलिजुली तमु समाज काठमाडौँले संयुक्त रूपमा आयोजना गरेको यो भर्चुअल स्मृति सभामा देश विदेशबाट हामीसँग जोडिनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषद परिवार मिलिजुली तमु समाज परिवार र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषदले सुरुवात गरेको भर्चुअल सम्वादको आज हामी 23 औं श्रृंखलामा छौं। सामाजिक रूपान्तरणका लागि समर्पित गीतकार तथा गायक तमु आदिकवि स्वर्गीय हर्क बहादुर गुरुङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आजको यो संवाद श्रृंखलालाई हामी अगाडि बढाउन चाहन्छौं। र आजको यो संवाद श्रृंखला अगाडि बढाउनु भन्दा पहिले केही प्राविधिक व्यवस्थापनका कुराहरू यहाँ समक्ष राख्न चाहन्छौं। कार्यक्रम सुरु भएपछि सहभागीहरू सबैले कार्यक्रम अवधिभर शान्त र धैर्यतापूर्वक सुनिदिनु हुन हामी अनुरोध गर्छौं। र यदि कुनै कारणवश तपाईँको लिङ्क छुटेमा त्यही लिङ्कमा क्लिक गर्नुहोला, हामी तपाईँलाई पुनः जोड्नेछौँ। यहाँहरूलाई थाहै छ यो संवादमा जम्मा 100 जना मात्र सहभागी हुन पाउने प्रावधान छ र अहिलेसम्म हामी 61 जना सहभागी भइसकेका छौँ र सिट सीमितताको कारणले गर्दा यो मिटिङ रुममा जोडिन नसक्नुभएका महानुभावहरूको सहजताको लागि विभिन्न सङ्घ संस्था तथा मिडियाका फेसबुक पेजबाट लाइभ हुने जानकारी पनि गराउँछौँ, जहाँ तपाईँहरूले आजको संवादको प्रत्यक्ष प्रसारण हेर्न र सुन्न सक्नुहुनेछ। हामीसँग करिब करिब 28-29 वटा तम सङ्घ संस्था र मिडियाका फेसबुक पेजका लिङ्क छन्, जहाँ तपाईँले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण हेर्न र सुन्न सक्नुहुनेछ। धन्यवाद रुम भाइ। अब म तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम गुरुङज्यूलाई यो भर्चुअल स्मृति सभाको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू धन्यवाद। अध्यक्षज्यू यसै गरी मिलिजुली तमु समाज काठमाडौँका अध्यक्ष श्री प्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद श्री दाई। र आजका हाम्रा वक्ताहरू मिलिजुली तमु समाज काठमाडौँका सल्लाहकार नेपाल नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष समाजशास्त्री डाक्टर गणेश गुरुङज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय सल्लाहकार तथा साहित्यकार सुमल कुमार गुरुङज्यू, क्यालिफोर्निया अमेरिकाबाट श्री जित गुरुङज्यू, गुरुङ साहित्यिक मञ्च नेपालका अध्यक्ष तथा कवि गौरी गुरुङज्यू र सिक्किमबाट अल इन्डिया गुरुङ बुद्धिस्ट एसोसिएसनका सल्लाहकार डाक्टर छाम्पा मेगी गुरुङज्यू, उहाँले सिक्किमका तमु भाषा शिक्षक चन्द्र गुरुङको प्रस्तुति हामीलाई सेयर गर्नुहुनेछ, तथा स्वर्गीय हर्क बहादुर गुरुङका छोरा अर्जुन गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषद र मिलिजुली तमु समाज काठमाडौँको संयुक्त आयोजनामा आज हामी तमु आदिकवि स्वर्गीय हर्क बहादुर गुरुङको 84 औं जन्म जयन्ती भर्चुअल रूपमा मनाउँदैछौ। विक्रम सम्बत 1993 साल माघ 11 गते आपा देव बहादुर गुरुङ र आमा बुद्धिश्री गुरुङका माइला छोराका रूपमा स्याङ्जा फेदी खोला रामकोट साल्मेमा उहाँको जन्म भएको थियो। त्यसैले उहाँलाई साल्मे माइलाको नामले पनि चिनिन्छ। झन्डै 16 वर्ष अघि 2061 सालमा स्वर्गीय हर्क बहादुर गुरुङको जीवनीमा आधारित वृत्त चित्रमा मैले पनि आवाज दिने अवसर पाएको थिएँ, जसको लेखन पत्रकार चुन बहादुर गुरुङले गर्नुभएको थियो भने परिकल्पना र निर्देशन लाला गुरुङजीको थियो। सामाजिक रूपान्तरणका लागि अत्यन्त हृदयस्पर्शी गीतहरू मार्फत उहाँले आफ्ना कलम चलाइरहनु भयो। उहाँले गीत र कविता मार्फत शिक्षा एकमात्र अचूक अस्त्र हो भन्ने सन्देश पनि सम्प्रेषण गर्दै सामाजिक अभियन्ता बनेर तमु गाउँ गाउँमा पुग्नुभयो। अध्ययन र अध्यापनको क्रममा पोखरा बस्दा गुरुङ समुदायप्रति कसैले हेयपूर्ण शब्दावली प्रयोग गरेको उहाँले सुनेपछि आफ्नो तमु भाषा मार्फत सामाजिक जागरण अभियानमा लाग्ने कसम खानुभएको उहाँले उल्लेख गर्नुभएको थियो।
विक्रम सम्बत 2013-14 सालदेखि गीत लेखन र गायनमा लाग्नुभएका स्वर्गीय हर्क बहादुर गुरुङले शिक्षण पेसामा र सरकारी जागिरमा रहँदा पनि आफ्नो लेखन कार्यलाई र गायन कार्यलाई निरन्तरता दिइरहनु भयो र झन्डै 3 दर्जन भन्दा बढी चेतनामूलक गीत लेखेर उहाँले चाहिँ आफ्ना कृतिहरू हामीलाई छाडेर जानुभएको छ र उहाँका गीतहरू नेपालभित्र मात्र होइन प्रवासका तमुहरू बीच पनि उत्तिकै चर्चित छ र 2067 साल साउन 1 गते स्वर्गीय हर्क बहादुर गुरुङको भौतिक शरीरले यो संसारबाट बिदा लियो तर पनि उहाँ हामी माझ सदा अमर रहिरहनु हुनेछ उहाँका बारेमा अझ विस्तृत रूपमा जानकारी र उहाँको बारेमा धेरै कुराहरू हामी आजका वक्ताहरूबाट सुन्नेछौँ अब भने म मिलिजुली तमु समाज काठमाडौँका अध्यक्ष श्री प्रसाद गुरुङज्यूलाई यहाँ सहभागी सबैलाई स्वागत गरिदिनु हुन म यो स्क्रिन हस्तान्तरण गर्दछु अनम्युट गर्नु पर्यो हजुरको अनम्युट गर्नुहोस् सर भएन हजुर उहाँको अनम्युट गर्नुहोस् हृदय सहजकर्ता अनि तपाईँनीलाई धेरै धेरै धन्यवाद तानलाई छाजालो गाईवर्ग लोन होसारे आसीमाला साथै 2021 पनि शुभकामना कोभिड 19 कहरबाट विश्वलाई मुक्ति मिलोस् कसैको आँखामा आँसु देख्न नपरोस् आज हामीहरू आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङको 84 जन्मदिवस मनाउन भेला भएका छौँ उहाँको आत्माले चिर शान्ति पाओस् उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण यस परिचय शुभकामना आदान प्रदान र आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङको 84 जन्मदिवस कार्यक्रमलाई सभापतित्व गर्नुहुने तमु हिउला छोजनी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष समाजसेवी दूरदर्शी साहित्य प्रेमी बुद्धिजीवी सारै सबै समाजका सङ्घ संस्थाहरूलाई साह्रै सहयोग गर्ने माया गर्ने साह्रै मिठो बोलीका धनी प्यारो भाइ रेशम गुरुङलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु साथै शुभकामना यसै गरी यस कार्यक्रमका संयोजक समाजशास्त्री समाजसेवी साहित्य प्रेमी बुद्धिजीवी दूरदर्शी आदरणीय डाक्टर गणेश गुरुङज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत छ साथै शुभकामना सुन्नुभएको छैन हजुर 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 यसै गरी म हाम्रा संसारकै अति धनी र शक्तिशाली राष्ट्र अमेरिकाबाट हाम्रा मित्र साहित्य सेवी मित्र सेवा मित्र साहित्य प्रेमी मित्र जीत गुरुङलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु साथै उहाँलाई शुभकामना छ यस कार्यक्रममा यसै गरी म कहिल्यै घाम अस्त नहुने कुनै बेलाका देश बेलायतबाट सुमल गुरुङज्यू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज मञ्चका केन्द्रीय सल्लाहकारज्यूलाई पनि यस कार्यक्रममा स्वागत गर्दछु साथै शुभकामना छ हजुर साथै यसै प्रकार हाम्रो स्वर्गीय आदिकवि हर्कबहादुर गुरुङज्यूको गीत र रचनालाई सबैभन्दा पहिला पढ्ने लेख्ने र पाठ्य पुस्तकमा छाप्ने देश हाम्रो मित्र राष्ट्र इन्डिया सिक्किमबाट चन्द्रबहादुर गुरुङज्यूको स्थानमा अहिले अल इन्डिया गुरुङ बुद्धिस्ट एसोसिएसन डाक्टर मेगी गुरुङज्यूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत छ
साथै शुभकामना। यसै गरी गौरी गुरुङ साहित्य मञ्च नेपालबाट नेपालका पोखराबाट बहिनी गौरी गुरुङलाई पनि हार्दिक स्वागत छ, साथै शुभकामना। यसै गरी हाम्रो जङ्गबहादुरज्यू, मैले अब उहाँ चाहिँ जानेन हेर्नु, उहाँको पक्ष उहाँहरूलाई पनि स्वागत छ यस कार्यक्रममा। यसै गरी जीवन बहादुर साईज्यूलाई पनि हाम्रो यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ, साथै शुभकामना। साथै यस भर्चुअल कार्यक्रमलाई हेरिरहनु भएका सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा तमुहरू साथै अन्य मित्रहरू सबैलाई हामीहरूको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। र अन्तमा म हाम्रो आदिकवि स्वर्गीय हर्क गुरुङज्यूलाई फेरि पनि उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो स्वागतको दुई मन्तव्य यहीँ बिट मार्ने अनुमति चाहन्छु। जय तमु, जय बुद्ध। लेले ओर्से ग्यासाजे, धन्यवाद मिलिजुली तमु समाज काठमाडौँका अध्यक्ष श्री प्रसाद गुरुङज्यूलाई। यसपछि अब म स्वर्गीय हर्क बहादुर गुरुङलाई अत्यन्त नजिकबाट बुझ्नुभएका मिलिजुली तमु समाज काठमाडौँका सल्लाहकार, नेपाल नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष समाजशास्त्री डाक्टर गणेश गुरुङज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन म अनुरोध गर्दछु। डाक्टर साहब, अबको 50 मिनट समय तपाईँको, 3 मिनट र 1 मिनट बाँकी रहँदा म तपाईँलाई समयको जनाउ दिनेछु। अबको आवाज डाक्टर गणेश गुरुङज्यूको, ओभर टु यु डाक्टर साहब। धन्यवाद अनिता। यस कार्यक्रमका अध्यक्ष रेशम गुरुङज्यू र अन्य वक्ता साथीहरू र थुप्रै दाजुभाइ दिदीबहिनीहरू र साइनो अनुसारको सबैलाई सम्बोधन। मलाई आदिकवि हर्कबहादुर गुरुङको बारेमा केही बोलिदिनलाई र उहाँ को हुनुहुन्थ्यो, के काम गर्नुभयो अलिकति परिचय दिनलाई जाने मलाई किन अनुरोध भए हुनाले मैले त्यही अनुसार एउटा तयारी पारेको छु, म त्यसलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मेरो प्रस्तुति स्वर्गीय हर्कबहादुर गुरुङ को हुनुहुन्थ्यो भनेर छोटो म भन्नु पर्दाखेरि म कसरी देखाउँछु भने, उहाँ गुरुङहरूको पहिलो गीत रचनाकार हुनुहुन्थ्यो र उहाँ आफै गायक पनि हुनुहुन्थ्यो, उहाँ गायक हुनुहुन्थ्यो अनि उहाँ चाहिँ गुरुङ भाषामा गीत लेख्ने, गाउने र सङ्गीत भर्ने उहाँ चाहिँ पहिलो मान्छे हुनुहुन्थ्यो र उहाँसँग चाहिँ नि त्रिवेणी हुनुहुन्थ्यो। उहाँको गीत गुरुङ भाषामा गीत रचना गर्ने अनि त्यसलाई सङ्गीत भर्ने अनि गाउने, यस प्रकारको तिन प्रकारको दक्षता उहाँको सिप थियो। कसैको गला हुन्छ, कला हुँदैन, तर उहाँको गला, कला, सङ्गीत भएर उहाँ चाहिँ त्रिवेणी हुनुहुन्थ्यो। अघि अनिताले भने जस्तै 11 माघ आजको दिन 1993 उहाँको जन्म साल्मे गाउँ फेरी खोलामा, आमा बुद्धिनी गुरुङ र बुवा देवप्रसाद देवबहादुर गुरुङको बाट भएको थियो र उहाँको स्वर्गारोहण चाहिँ 1 श्रावण 2067 साल निर्भीक अस्पतालमा चाहिँ भएको थियो थापाथलीमा। र उहाँले गुरुङ गीत लेखन सुरु गरेको म जन्मेको साल 2012 सालमा गर्नुभएको रहेछ र उहाँले चाहिँ म के भने पहिलो गुरुङ भाषाको गीत लेखेर प्रकाशन चाहिँ 2016 सालमा गर्नुभएको थियो। त्यो 16 सालको किताब अहिले पनि प्राप्त छ र दोस्रो प्रकाशन चाहिँ 2022 सालमा गर्नुभएको थियो।
ईश्वर बहादुर गुरुङ सिरोबारीको सहयोगमा, अनि तेस्रो प्रकाशन चाहिँ नि 2058 पौष 15 गर्नुभएको थियो। उहाँको शिक्षा चाहिँ नि डामगढे स्कुल, मल्टिपर्पज हाई स्कुल पोखरा र चाहिँ जुद्धोदय हाई स्कुल काठमाडौँमा चाहिँ भएको थियो। र उहाँको जागिर जीवन थियो, डामगढे स्कुलमा शिक्षक हुनुभयो, पछि प्रधानाध्यापक हुनुहुन्थ्यो, सहकारीमा उहाँ चाहिँ खरिदार पदमा कार्यरत हुनुहुन्थ्यो, नापी कार्यालयमा उहाँ खरिदार हुनुहुन्थ्यो र सहित विद्यालयमा शिक्षक हुनुहुन्थ्यो। र यो चाहिँ म नेपाल सरकारको सेवा निवृत्त भएपछि उहाँले फेरि शिक्षकको काम गर्नुभएको थियो। उहाँको यो चाहिँ मतलब के भने छोरी हो, यो छोरी र ज्वाइँ र दुईवटा चाहिँ मतलब के भने नातिहरू, यिनीहरू त अहिले ठुलो भइसके र ज्वाइँको चाहिँ मतलब देहान्त भइसक्यो र वन्दना गुरुङ उहाँको छोरी जसले चाहिँ मतलब के भने ताङतिङ सिक्लिस क्षेत्रतिर ठुलो एउटा छात्रवृत्ति चाहिँ को चाहिँ मतलब के भने कोष स्थापना गरेर हरेक वर्ष उहाँले चाहिँ छात्रवृत्ति दिने काम गर्नुहुन्छ अहिले। यो चाहिँ मतलब के भने अर्जुन गुरुङ छोरा र उसको परिवार, अर्जुन अहिले नेपाल सरकारमा चाहिँ कार्यरत छ। अनि उहाँको उपलब्धि चाहिँ 3 दर्जन जति गुरुङ भाषामा उहाँले गीत लेख्नुभयो, सङ्गीत गर्नुभयो, अनि मतलब के भने त्यो सङ्गीतलाई चाहिँ मतलब के भने आफैले गाउनुभयो फेरि। त्यो एउटा उहाँको सबैभन्दा चाहिँ मतलब के भने ठुलो काम चाहिँ थियो। र मैले अघि भनिसकेँ उहाँ त्रिवेणी हुनुहुन्थ्यो, रचना गर्नुहुन्थ्यो गुरुङ भाषामा, त्यो बेला सङ्गीत गर्नुहुन्थ्यो अनि आफै चाहिँ गाउँ गाउँमा गाएर हिँड्नुहुन्थ्यो। र उहाँको गीतले चाहिँ मतलब के भने गुरुङ भाषामा सामाजिक जागरणले भरिएको गीतहरू थियो उहाँको। अब जस्तै 5 प्रकारमा विभाजन गर्न सकिन्छ उहाँको गीतहरूलाई। नम्बर 1 विकृति विरुद्ध जागरण, 2 चाहिँ जबरजस्ती विवाहको विरुद्धमा, 3 चाहिँ मतलब के भने अर्गौँमा हाम्रो गुरुङहरूले गर्ने अर्गौँ उहाँ चाहिँ मतलब एकरूपता ल्याउनु पर्ने उहाँको चाहिँ मतलब गीतहरूमा छ। र फजुल खर्च नगर्ने जस्तै गहनाहरू नलाउने बारेमा लेख्नु भएको छ। र 5 गुरुङ भाषाप्रति माया र सम्वर्धन गर्ने बारेमा गर्नुभएको छ। अब म चाहिँ मतलब के भने झन्डै 12-15 वर्ष मैले चाहिँ मतलब के भने 12-15 वर्ष मैले चाहिँ पण्डितको काम गरेको रहेछु। मेरो जीवनलाई फर्केर हेर्दाखेरि मैले यो पुरोहित पण्डितको काम चाहिँ नि किनभने मैले कुनै ठाउँमा गएर चाहिँ लेक्चर गऱ्यो अनि खाम बुझ्यो अनि हिँड्यो, पण्डितले चाहिँ पैसा बुझे जस्तै चाहिँ बुझेर हिँड्दा रहेछु। 12-15 वर्ष मेरो जीवनयापनको तरिका त्यही भएर छ। त्यो क्रममा मैले चाहिँ मतलब यस्तै पावर पोइन्ट कहिले कहिले देखाउने गर्थेँ र मेरो अहिले आजको पावर पोइन्टमा मैले अलि नयाँ तरिकाले नयाँ परीक्षण गर्न लागेको छु। र आदिकवि हर्कबहादुर गुरुङको चाहिँ सबभन्दा चाहिँ लोकप्रिय गीत चाहिँ यो क्युदे थुले भन्ने गीत थियो। उहाँले 3 दर्जन जति लेख्नुभएको गीतमध्येमा सबैभन्दा चाहिँ मतलब के भने कर्णप्रिय र सबैभन्दा चाहिँ मान्छेलाई मनपर्ने गीत यो क्युदे थुले हो। अब यो क्युदे थुलेलाई अब कसरी चाहिँ मतलब के भने कसले कसरी गाउँछ भन्ने कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। अनि मैले आजको यो कार्यक्रममा एकजना भिआइपीलाई चाहिँ मतलब के भने अनुरोध गरेको छु। जो भिआइपीको मैले अघि नै तपाईँहरूको सामने परिचय गराएको थिइनँ, यसकारणले म अब चाहिँ मतलब के भने यो क्युदे थुले गीत हर्कबहादुर गुरुङले लेख्नु भएको गीतलाई म हुम्लामा जन्मेर नेपालको संस्कृति तथा पर्यटन केन्द्रीय मन्त्री हुनुभएको उहाँ अहिले हुनुहुन्न, तर पनि हामीले थुप्रै चाहिँ संस्कृति मन्त्रीलाई देख्यौँ। तर जीवनबहादुर शाही यस्तो संस्कृति मन्त्री हुनुहुन्छ जसले चाहिँ मतलब जसलाई चाहिँ हामीले चाहिँ अझै पनि सम्झन लायक हुनुहुन्छ। म यसकारणले म चाहिँ मतलब पूर्व मन्त्री जीवनबहादुर शाहीलाई यो क्युदे थुले गीत थोरै गाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यू हजुर, डाक्टर साहब हजुरले एकचोटि यो स्टप गर्नुभयो भने अनि मन्त्रीज्यूलाई अगाडि ल्याउन मिल्थ्यो। हजुर डाक्टर, मैले स्टप गरेँ। हजुर
मन्त्रीज्यूलाई अघि मैले पर्सि नगर आएको हुनाले कैजनाले सम्बोधन गरेन, मलाई माफ गर्नु होला, मैले सरप्राइज दिन लागेको थिएँ। होइन डाक्टर साहब, म अब त्यस्तो मान्छे परिनँ, त्यो के अरे परिचय गर्ने यो भएन भनेर। यो आदिकवि भर्प गुरुङको जन्म 84 जन्म जयन्तीको उपलक्ष्यमा मलाई पनि यहाँहरूले मिलिजुली तम गुरुङहरूले सम्झिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। त्यसरी नै डाक्टर हर्क गुरुङलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले वास्तवमा यो गीत कसले गाउनु भएको थियो भन्ने थाहा पनि थिएन, तर अब हजुरसँग हुम्लामा भेट हुँदाखेरि मैले जुन गुरुङ गीतको अब एक दुईवटा शब्दहरू गुरुङको मैले जानेको थिएँ, बुझेको थिएँ, त्यही सन्दर्भमा यहाँले मलाई धेरै अगाडि भन्नुभएको हो र म गायक पनि होइन, केही पनि होइन, त्यो शब्दलाई मात्रै गर्न जुन यहाँले यो समाजमा मलाई बोलाउनु भयो त्यसको लागि म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँको 84 जन्म जयन्तीमा म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। एउटा मुलुकको ठुलो साहित्यकार र उहाँ विशेष गरेर त्यो बेलामा आजभन्दा हामी जन्मिनुभन्दा पनि धेरै अगाडिको कुरा, उहाँले अघि नै डाक्टर साहबको प्रेजेन्टेसनमा पनि आएको छ कि यो त्यो बेलाका चेलीबेटीहरूलाई कस्तो हुन्थ्यो, हाम्रो प्रथा के थियो, छोरीमाथिको विभेद के थियो, जबरजस्ती चाहिँ नचिनेको नजानेको मान्छेकोमा जानुपर्ने, त्यो रोइरै जानुपर्ने, घरबार राम्रो नहुने, घरबार बिग्रियो भने समाजले घृणा गर्ने, यस्तो खालको चाहिँ समाजमा भोलि हाम्रो छोरी बहिनी चेलीहरूमा चाहिँ यस्तो नहोस् भन्ने खालको गुहार गरेको चाहिँ गीत रहेछ। म मनाङमा गएको बेला, मनाङको नाचे गाउँमा सानो म मेरो साथीसँग गएको बेला, आजभन्दा 50 वर्ष अगाडिको कुरा हो, म नै अहिले 55 वर्षको भइसकेँ, त्यो बेला गाएको गीत हो। अब आज डाक्टर साहबले त्यो सम्झिनु भयो, यो मेरो कुनै मिठो स्वर त्यो छैन कि, तर त्यो शब्द ती मार्मिक शब्दहरू अहिले पनि केही शब्दहरू मलाई याद भएकोमा म यहाँहरूका समक्ष पस्किने आज्ञा मागे अनि म सुरु गर्छु। दिजुले दुःख मुना वर्षा मुलारी, खैले टिबा खैले आबागुलारी, दिजुले दुःख मुना वर्षा मुलारी, खैले टिबा खैले आबागुलारी। ओ आशीबा को कमया लाग्यो बा, आया विषा कर काची मुबा, चमे थमेल बिन्ती मोय पिन गुहार, इले विषा शर्मा खम पिन गुहार, तिदुले दुःख मना वर्षा मुलारी, खैले तिबा खैले आबागुलारी, तिदुले दुःख मना वर्षा मुलारी, खैले तिबा खैले आबागुलारी, खैले तिबा खैले आबागुलारी। धन्यवाद हजुर, यति नै हो मैले जानेको। धन्यवाद मन्त्रीज्यू। हुम्लामा जन्मेको मान्छेले हाम्रो भाषाको गीत यस्तो मजाले गाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ मन्त्रीज्यू। अनि तपाईँ हाम्रो मन भित्रको संस्कृति मन्त्री।
मन्त्री हामी तपाईँलाई शुभकामना दिन्छौँ। तपाईँ नेपालको तपाईँ अहिले पनि कर्णालीय प्रदेशको सांसद हुनुहुन्छ। तपाईँ कुनै दिन मेरो जीवनकालमै तपाईँ प्रधानमन्त्री भएर हाम्रो ल्होसारको टुँडी खेलमा आउँदाखेरि तपाईँले यो गीत गाउनु होला भन्ने म शुभकामना दिन चाहन्छु मन्त्रीजी। धेरै धेरै धन्यवाद। अब म यही गीतलाई एउटा विदेशीले 53 वर्ष पहिला उसले सिकेको र अनिता गुरुङले 3 वर्ष पहिला उसलाई सोद्धाखेरि उसले कसरी गायो म तपाईँहरूलाई देखाउन चाहन्छु। अनिता प्लिज। हस् थ्याङ्क यू दाई। उहाँको नाम पनि भनिदिनु पर्ला अनिताले। उहाँ प्रोफेसर आलन माकफार्लन जो चाहिँ क्याम्ब्रिज विश्वविद्यालय युकेको उहाँ चाहिँ अहिले प्रोफेसर हुनुहुन्छ। थ्याङ्क यू अनिता। अब यही गीतलाई हाम्रो परराष्ट्र मन्त्रालयको उपसचिव जङ्गबहादुर गुरुङले कसरी सुनाउनुहुन्छ जङ्ग भाइ लगाएको छु सुनौ। सबैलाई नमस्कार छ। मेरो सम्बोधन यति नै। म सङ्गीतकार त होइन, सिकेको पनि सङ्गीत सिकेको पनि छैन, तर आफै नै सिकेर अनि डाक्टर साहबले धेरै अगाडिदेखि यसो प्र्याक्टिस गर्नु भन्नुभएको भएर प्र्याक्टिस गरेको छु। अब कतिसम्म हुन्छ यसो ट्राई गरेको छु। सुन्यो मेरो आवाज सुन्यो छैन होइन? धन्यवाद जङ्ग गुरुङ। उहाँ परराष्ट्र मन्त्रालयमा उपसचिव हुनुहुन्छ। उहाँको यो मिठो धुनको लागि धन्यवाद। म अब
अर्को तरिकाले यही गीतलाई अर्को तरिकाले सुनाउन चाहन्छु। अब म यही क्युदे थुले गीतलाई मेजर जनरल राम गुरुङलाई प्रस्तुत गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। हेरौँ उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ। अमितलाई यो पठाइ यो पठाइदिए त ल्या त म गरिदिन्छु। यसले बिचरा जुमबाट हेऱ्यो गइसक्यो। दाई अनम्युट गर्नु पर्यो मेजर साहब। जर साहब राम दाई हजुरको म्युटमै छ। क्यामेरा कहाँ छ तेरो? यो हो खिचिदिए कस यो यहाँ हान्ने हो तिम्रो यसमा भएन राम दाई भन्दा लेफ्टमा हजुर त्यो रातो तपाईँले क्लिक गर्नुभयो भने अनिता हजुर दाई नेक्स्टमा जाउँ अनि जरसाहले तयार गरिराख्नुहुन्छ। हुन्छ अब जरसाहको चाहिँ नि त्यहाँ चाहिँ त्यो प्राविधिक समस्या देखियो यस कारणले म अब चाहिँ नि यो क्युदे थुले गीतलाई चाहिँ अर्को प्रकारले चाहिँ सुनाउनुलाई म अल्पयोजा गुरुङलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अल्पयोजा गुरुङ चाहिँ हाम्रो लोकप्रिय लोकप्रिय चाहिँ मतलब के भने गीत सङ्गीत पनि गर्नुहुन्छ उहाँले अलिअलि छत्र गुरुङको कान्छो छोरा हुनुहुन्छ जसले चाहिँ मतलब के भने प्रकारले सुनाउने छ। अल्पयोजा नमस्ते हजुर अल्पयोजाको यो सेक्सोफोन थियो अल्पयोजाको आफ्नो प्रकारको प्रयास थियो। अब अल्पयोजालाई धन्यवाद दिँदै हामी फेरि जनरल राम गुरुङ फर्कन्छौँ। जनरल राम गुरुङ अनिता श्रीदय हजुर एकचोटि जर साहब आउट भएर इन हुनु भएको जस्तो लाग्यो एकचोटि हेर्नुहुन्छ दाइ म उहाँ चाहिँ आइफोन र उसबाट पनि इन हुनुभएको छ मैले को होस् त दिएको छु हजुर एकैछिन है दाइ यहाँ टेक्निकल हामी यसो सेट गर्दैछौँ। जर साहब मलाई सुन्नु भएको छ
अमरादी सिरदाई मैले त देखिन उहाँको अनि राम्स फोन भनेर उहाँ कनेक्टिङ अडियो हुँदैछ दाई. डाक्टर साहब एकचोटि फोन गर्नुपर्छ कि जर साहबलाई. फोन गर्छु त है. हजुर उहाँको आइफोनबाट कनेक्सन सरी फोनबाट कनेक्सन त हुँदैछ यहाँ. श्रीदाई डाक्टर छाम्पा पनि भर्खर फेरि इन हुनु भएको छ, उहाँलाई पनि दिनु पर्ला. उहाँको पनि डिस्कनेक्ट भयो कि जस्तो आइपुग्नु भयो, तर अडियो कनेक्ट हुँदैछ जर साहबको. फोन पर्दैन होला, होइन अडियो कनेक्ट हुँदैछ भयो. जर साहब अहिले हामीलाई सुन्नु भएको छ? हजुर यता तपाईँको यो फार लेफ्टमा हेर्नुहोस् त. ओके ओके ठिक छ. अघि भेरी गुड. अघि अर्कै डिभाइस परेछ कि त्यो छिचिँदै नछिच्दै त्यो देखिरहेको थिएँ. ल अब हाम्रो जर्नल राम गुरुङले कसरी सुनाउनुहुन्छ आदिकवि हर्कबहादुर गुरुङको ठुले गीतलाई. हामीले चाहिँ एकपटक चाहिँ हाम्रो हुम्लाको संस्कृति मन्त्रीज्यूबाट सुन्यौँ, अनि बेलायतको प्रोफेसर आलानको स्वर सुन्यौँ, त्यो पछि हामीले जङ्गबहादुर गुरुङको मुरलीको धुनबाट सुन्यौँ, त्यो पछि हाम्रो युवा के अरे छत्र गुरुङको कान्छा छोरा अल्बोजा युरुङको गुरुङको सेक्सोफोनबाट सुन्यौँ. अब जर्नल राम गुरुङबाट कसरी सुन्छौँ ल हेरौँ एकचोटि फेरि किन्दी थुनलाई. थ्याङ्क यू काका. नमस्ते सबैजनालाई नमस्कार. म च्याङ्जे फेदीखोलाको रामबहादुर गुरुङ, नेपाल आर्मीको रिटायर्ड मेजर जनरल. आज म सबैभन्दा पहिला त यो हाम्रो तमो आदिकवि श्री स्वर्गीय हर्कबहादुर गुरुङज्यूको 84 जन्म जयन्तीको अवसरमा आयोजित यस जुम संवाद कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजक दुवै हाम्रो तमु युले छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष श्री रेशम गुरुङ तथा मिलिजुली तमु समाज काठमाडौँका अध्यक्ष श्री श्री प्रसाद गुरुङज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु. अब यो के अरे हर्कबहादुर हाम्रो तरुण तमु आदिकवि हर्कबहादुर गुरुङज्यूको परिचय डाक्टर गणेश कागबाट विस्तृतमा भइसकेको छ र उहाँको यो अति नै प्रचलित र लोकप्रिय गीत चाहिँ हामीले पनि सानैदेखि सुन्दै आएको हो र उहाँ यसको थप के भने म उहाँको स्टुडेन्ट पनि हो. दामगढी स्कुलमा उहाँ पढाउँदाखि म त्यहाँ स्टुडेन्ट थिएँ. त्यो बेलामा त यो गीतको बारेमा त्यति साह्रो हामीले थाहा थिएन, गीत सुनिन्थ्यो तर अहिले त्यो गीतको उहाँको लोकगीतको अरू त्यो सङ्ग्रह नै हेर्दाखेरि नै उहाँको गीत सङ्गीतप्रतिको माया ट्यालेन्ट र उहाँको चाहिँ जुन गीत सङ्गीतको माध्यमबाट तत्काल त्यो बेलामा तमु समाजमा जुन प्रचलित सामाजिक कुरीतिहरू थियो त्यसलाई फाल्नुपर्छ हटाउनुपर्छ भन्ने जुन महान सोचलाई बल सर्लङ्ग भयो. अब यो धेरै गीतहरू छन् उहाँको, त्यही मध्येमा अघि डाक्टर गणेश काकाले भन्नुभयो जस्तै यो क्युदे थुलिन चाहिँ सबभन्दा धेरै मान्छेले जान्ने सरल खालको त्यो. अब यसमा यो यसलाई चाहिँ म अलिकति म अहिले भर्खरै चाहिँ सारङ्गी सिक्दैछु, त्यस कारणले म सारङ्गीको धुनबाट उहाँलाई एउटा सम्मान गर्दै एउटा छोटो सारङ्गीको धुन युदे थुलिन त्यही जुन अहिले प्रस्तुत गर्नुभयो विभिन्न गायक तथा वाद्य वादकको माध्यमबाट म पनि सानो एउटा टुक्रा यसमा प्रस्तुत गर्न चाहन्छु. यो म सिकारु नै हो त्यस कारणले त्यही हिसाबले हेर्नु होला, म त्यति जान्ने छैन तर यो उहाँप्रतिको मेरो सम्मान स्वरूप मैले प्रस्तुत गर्न लागेको छु र सुन्नु होला. धन्यवाद. Thank you.
धन्यवाद, थ्याङ्क यू, धन्यवाद मेजर जनरल राम गुरुङ. राम गुरुङ यस्तो ट्यालेन्ट भएको मानिस हो. ऊ चाहिँ नि मतलब के भने पोखराबाट अमरसिंह हाई स्कुलबाट 2027 सालमा पहिलोचोटि त्यो क्षेत्रबाट त्यो बेलामा एसएलसीमा बोर्ड फर्स्ट सेकेन्ड टेन्थ भन्थ्यो. ऊ चाहिँ जनरल राम गुरुङ टेन्थ बोर्ड टेन्थ भएको मान्छे हो. र राम गुरुङसँग यस्तो सिप छ, यस्तो खुबी छ. उसले गाउँबाट आएर पोखरामा फुटबल खेल्न सिकेको. उसले नेपाल आर्मीको त ऊ वान अफ द बेस्ट फुटबल खेलाडी भइदियो. अनि गाउँबाट चाहिँ सिकेरै आएको भलिबल त ऊ चाहिँ च्याम्पियनै थियो. उसले चाहिँ मुरली पनि त्यस्तै बजाउँछ. अब मुरली केही वर्ष पहिला जनरल राम गुरुङ आर्मीमै सेवारत रहँदाखेरि आर्मीको डेमा चाहिँ मतलब के भने आर्मीको जर्नलको ड्रेस लगाएर उसले मुरलीले चाहिँ मतलब के भने एउटा गीत बजायो. उसले त्यहाँ जहाँ राष्ट्रपति पनि थियो गीत बजायो. बजाउँदाखेरि यस्तो मिठो बजायो. अनि होइन राष्ट्रपति रक्षा मन्त्री हुनुहुन्थ्यो विद्यादेवी भण्डारी. अनि पछि खाना खाने बेलामा मैले सुनेको रक्षा मन्त्रीज्यूले तपाईँको मुरली मलाई यस्तो मन पर्यो, मिल्ने भए तपाईँलाई म एक प्रमोसन दिइहाल्थेँ अहिले नै भन्नुभयो अरे. ऊ जेमा पनि उसले सिक्न थालेपछि ऊ सिकिहाल्छ. त्यो प्रमाण एउटा चाहिँ नि सारङ्गी हो. अहिले उसले जीवनमा धेरै कुरा चाहिँ नयाँ नयाँ सिक्दैछ, तर त्यसमा पारङ्गत हुन उसलाई धेरै लाग्दैन. मेजर जनरल राम गुरुङ थ्याङ्क यू भेरी मच. र अन्तमा मेरो टाइम पनि सक्न लाग्यो हुनाले मेरो आजको यो पुरुत्याई पण्डित्याई गर्ने कामको सिलसिलामा गुरुङ समाजमा यो आएर मैले प्रस्तुत गर्ने कुरामा नयाँ एक्सपेरिमेन्ट मैले गर्ने अवसर प्राप्त गरेँ. त्यसमा मलाई साथ दिनुहुने नेपाल सरकारको पूर्व संस्कृति केन्द्रीय संस्कृति तथा पर्यटन मन्त्री र वर्तमान कर्णाली प्रदेशको सांसद जीवनबहादुर साई मन्त्रीज्यू, मेरो पुरानो मित्र जो हुम्लाको हुनुहुन्छ उहाँ, अनि त्यो पछि अनिता गुरुङलाई प्रोफेसर आलानको चाहिँ रेकर्ड बजाइदिएकोमा, त्यो पछि परराष्ट्र मन्त्रालयका उपसचिव जङ्गबहादुर गुरुङ, मेजर जनरल राम गुरुङ र चाहिँ मतलब छत्र गुरुङका कान्छा छोरा अल्बो यजा गुरुङलाई, म उहाँहरूलाई मलाई साथ दिनुभएकोमा धेरै धन्यवाद. यो नयाँ खालको एउटा एक्सपेरिमेन्ट थियो, यसमा चाहिँ तपाईँहरूले मलाई साथ दिनुभयो, धेरै धन्यवाद. र म अन्तमा आदिकवि हर्कबहादुर गुरुङको एउटा नयाँ कुरा भन्न चाहन्छु. आजकै दिनमा उहाँको जन्म जयन्ती पारेर फेरिखोला गाउँपालिका रामकोट गाउँमा उहाँको अघि दिउँसो मूर्ति एउटा अनावरण भएको छ. यहाँहरूले त्यो बाटो हिँड्दाखेरि देख्न सक्नुहुन्छ. मलाई र मेरो टिमलाई यो प्रस्तुत गर्ने चाहिँ अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद. अनिता मैले सकेँ. ओर्छे ग्यासाजी धेरै धेरै धन्यवाद डाक्टर गणेश गुरुङज्यूलाई यो अत्यन्त रोचक ढङ्गबाट. आज हाम्रा तमु आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङज्यूका बारेमा यसरी प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. र उहाँले जुन चाहिँ यो नयाँ प्रयोग गर्नुभयो, यो प्रयोगले वास्तवमा तमुहरू मात्र होइन गैर तमु अझ नेपाली मात्र होइन विदेशीहरू को माझमा पनि यो लोकप्रिय भएको यो उहाँको तमु गीत, जहाँ चाहिँ आजभन्दा 55 वर्ष अगाडि 55 वर्ष अगाडि तमु गाउँहरूमा एकदमै यो चर्चित थियो. यो गीत सबैको तरिकाबाट एकदमै यो चाहिँ मिलाएर डक्टर साहबले प्रस्तुत गर्नलाई सबै संयोजन गर्नुभएकोमा डक्टर साहबलाई धेरै धेरै धन्यवाद.
र जसले आज चाहिँ यहाँ भाग लिनुभयो स्वर्गीय हर्कबहादुर गुरुङको यो गीतमा चाहिँ आफ्नो तरिकाबाट प्रस्तुत गर्नुहुने हाम्रो पूर्व पर्यटन मन्त्री ज्यूदेखि लिएर मेजर जनरल राम गुरुङदेखि त्यसपछि हाम्रो सरकारका उपसचिव जङ्गबहादुर गुरुङ युवा हाम्रो अल्बो योजा गुरुङ सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद. उहाँहरूले असाध्यै राम्रोसँग चाहिँ प्रस्तुत गरिदिनु भयो. यसरी नै अब हामी स्वर्गीय हर्कबहादुर गुरुङलाई सम्झने क्रममा अबको पालो रहेको छ सरकारी माध्यमिक विद्यालय साउथ सिक्किममा तमु भाषा शिक्षक चन्द्र गुरुङले तयार पार्नु भएको प्रस्तुति. उहाँ विशेष कारणवश यहाँ आज प्रस्तुत गर्न भ्याउनु भएन उहाँले, त्यसैले उहाँको तर्फबाट अल इन्डिया गुरुङ बुद्धिस्ट एसोसिएसनका सल्लाहकार डाक्टर छाम्पा मेगी गुरुङ ज्यूले प्रस्तुत गर्दै हुनुहुन्छ. म उहाँलाई यो प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु. छाम्पा सर, यहाँको समय 10 मिनट रहेको छ, 2 मिनट बाँकी रहँदा म तपाईँलाई समयको जनाउ दिनेछु. अबको आवाज डाक्टर छाम्पा मेगी गुरुङजीको, ओभर टु यु छाम्पा सर. त्यसो भए हामी डाक्टर साहबलाई कुर्दै गर्दा हामी समयको सदुपयोग गर्दै सिक्किमबाट अब हामी एकैछिन बेलायततर्फ जान्छौँ. स्वर्गीय हर्कबहादुर गुरुङका बारेमा उहाँका कृतिहरूलाई साहित्यसँग जोड्दै आफ्ना प्रस्तुति राखिदिनु हुन म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय सल्लाहकार तथा डायमन्ड बुद्धिस्ट सेन्टर युकेका अध्यक्ष र साहित्यकार सुमल कुमार गुरुङज्यूलाई अनुरोध गर्दछु. सुमल दाय, यहाँको पनि समय 10 मिनट रहेको छ र 2 मिनट बाँकी रहँदा म तपाईँलाई समयको जनाउ दिनेछु. ओभर टु यु सुमल दाय. नमस्कार, धन्यवाद अनिता बहिनी. आज मलाई अलिक सहज त छैन, फेरि पनि मेरो प्रयास रहनेछ केही प्रकाश पार्ने. आजको सभाध्यक्ष तमु छोजदी राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङज्यू, यस्तै मिलिजुली तमु समाजका अध्यक्ष श्री प्रसाद गुरुङज्यू, अनि यहाँ सबैलाई सम्बोधन गर्दाखेरि समय अलिकति धेरै जान्छ अनि धेरै नै छन् यी सबै यहाँहरू सबै संयोजक डाक्टर आदरणीय संयोजक डाक्टर गणेश गुरुङज्यू लगायतका जित गुरुङज्यू, चन्द्र गुरुङज्यू अनि गौरी बहिनी, अनि यहाँ भर्खरै जतिजनाले चाहिँ प्रस्तुति दिए ती व्यक्तिहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु. अनि यो जुन प्रसङ्ग छ आजको यो पुण्य तिथिमा, जसरी हामीले हाम्रो एउटा बहुमूल्य रत्नलाई चाहिँ हामीले श्रद्धाञ्जली अर्पण गर्दैछौँ, सबैभन्दा पहिले म सानो एउटा कविताबाट उहाँलाई मेरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु, त्यसपछि के भनाइराख्छु म. तमुहरूका संस्कारलाई प्रहार हुँदा अपमानका शब्दहरू, तमुहरूका संस्कारलाई प्रहार हुँदा अपमानका शब्दहरू, पुग्यो चोट उसको मानस पटलमा, पुग्यो चोट उसको मानस पटलमा, बोकी मुटुभरि ती चोटहरू, फुक्दै हिँडे जनचेतनाका बिगुल, शिक्षाको अभावमा भ्रमित तमु समाजलाई चेतना दिने ध्येयले सिर्जनाका फुलहरू गीतमा हुँदै, सिर्जनाका फुलहरू गीतमा हुँदै, कहिले मेलापात कहिले गाउँबेजी, दियो बाली चेतनाको ज्योति, तर विडम्बना कतिले भने नामर्द छिट्टो त, कतिले भने गाइने सत्य र निस्वार्थ सेवा, कृतिकारको मौलाउँदै झागियो बने 5 दशकपछि त्यही छिट्टो गाइने तमुहरूको नक्षत्र चम्किलो. स्वर्गीय आदिकवि अनि आदिकविको पगरी उहाँले गुत्ने सौभाग्य प्राप्त भयो, यो मेरो सानो श्रद्धाञ्जली थियो. उहाँलाई मैले आजभन्दा 10 वर्ष पहिले अलिकति नजिकबाट चिन्ने प्रयास गरेँ. त्यति बेला भुम्दीको योगेश गुरुङ
उहाँलाई पनि उहाँसँग चाहिँ केही समय उहाँले बिताउनु भएको रहेछ। उहाँ बितिसकेपछि जब आदिकविको किताब उहाँले पाउनुभयो अनि उहाँको मनमा के पलाएछ भन्दाखेरि, हामीले हाम्रो महान हस्तीको पहिचान र अस्तित्वलाई कसरी चाहिँ बजाएर राख्ने, यसको लागि के न के गर्नुपर्छ भनेर उहाँ चाहिँ बेलायत आउनुभयो अनि मलाई सबैभन्दा पहिले मसँग सम्पर्क राख्नुभयो, काका हामी मिलेर एउटा चेकपोस्ट निर्माण गरौँ, स्मृति पोस्ट निर्माण गरौँ हर्कबहादुर गुरुङको लागि भने। अनि म मलाई एकदम राम्रो लाग्यो अनि मैले हुन्छ भनेर हामीले त्यस बेला त्यति धेरै त उठाउन सफल भएनौँ, तर 4,55,000 पैसा म उठाएर म पोखरा गएँ अनि 2011 सालको लोछारको दिनमा त्यो पैसा मैले पूर्वाध्यक्ष तमुदीका अध्यक्ष कर्म गुरुङलाई मैले हस्तान्तरण गरेँ। त्यही दिनमा मेरो त्यो लोछारको दिन मेरो एउटा कृतिको पनि विमोचन भएको थियो अनि अहिले जुन मुकाममा हामी छौँ, गुरुङहरू आफ्नो आस्था र पहिचानको लागि जुन हिसाबले हामी बढ्दैछौँ, त्यो मलाई के लाग्छ भन्दाखेरि व्यवहारमा हामीले केही गर्न सकिन्न। अब साहित्यिक गुरुङ भाषा साहित्यको कुरा गर्ने हो भने यो त कलिलो छ, अब 2016 सालमा मात्र प्रकाशन भएको क्युदे थुनले अहिलेसम्म व्यापक त स्कुलबाट चाहिँ त्यहाँ नेपाली के अरे तमु भाषाको चाहिँ पठन पाठन पनि गरिन्छ। बरु सिक्किमले फर्को मारेको छ, सिक्किमे साथीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। 1995 सालबाट सुरु गरेको अहिले एसएलसीसम्म चाहिँ गुरुङ भाषाको चाहिँ पठन पाठन हुन्छ त हामी कहाँ छौँ। आज हामीले स्वर्गीय आदिकविलाई श्रद्धाञ्जली अर्पण गर्दैछौँ, के को लागि गर्दैछौँ? उहाँ हाम्रो आदिकवि भएको नाताले न हो, तर आदिकवि भइसके पश्चात त्यो आदिकविको महत्त्व र उहाँको कृतिहरूको महत्त्वलाई चाहिँ हामी गुरुङहरूले बुझेनौँ भने हामी आज हामी शतकौँ पछाडि रहन्छौँ। मेरो पनि ध्याय एउटा के छ भन्दाखेरि भाषा साहित्यलाई चाहिँ हामीले जगेरा गर्नुपर्छ, यसैको लागि मैले हामीले यो बेलायतबाट एउटा तमु हेरिटेज पुस्तक प्रकाशन गर्न गइरहेका छौँ। विगत 7 वर्षदेखि भाषा साहित्यको अनुसन्धान गरेर हिँडिरहेको, अब 2016 सालमा प्रकाशित भएको कृतिभन्दा पहिले एउटा कृति प्रकाशित भएको छ अमरबहादुर गुरुङको 2015 सालमा। त्यो कृति कहाँ छ, कहाँ कुन ओझेलमा पर्यो त्यो कसैलाई थाहा छैन। त्यसपछि त्यो मलाई म के भन्छु भन्दाखेरि त्यो हाम्रो चाहिँ तमु भाषा साहित्यको चाहिँ प्रारम्भिक काल म भन्छु 2010 सालदेखि 2030 सालसम्मको जुन अवधि थियो त्यो अवधिभित्रमा चाहिँ केही फुटकर रचनाहरू रचे अनि त्यसपछि फेरि दोस्रो काल आउँछ 2030 सालपछि 2058 सालसम्म धेरै गुरुङहरूले चाहिँ लेख्ने प्रयास गरे अनि तमुदी कास्कीबाट 2039 सालमा चाहिँ हाम्रो डक्टर हर्क गुरुङ डक्टर जगमान गुरुङ उहाँहरूको पहलमा चाहिँ एउटा प्रकाशित भएको रहेछ एउटा बुलेटिन। यही हिसाबले 2045 सालमा नै भयो अनि अगाडि बढ्दै आयो अनि स्वर्गीय घनबहादुर गुरुङले एउटा राष्ट्रिय गीतको चाहिँ रचना गरे अनि त्यसपछि यो राजकीय प्रज्ञा प्रतिष्ठानबाट चाहिँ आधारभूत गुरुङ ग्रामरको चाहिँ प्रकाशन भयो, न्युई क्वी न्युई युला भन्ने एउटा किताब पनि उहाँको प्रकाशन भयो अनि त्यसपछि धेरै अनि त्योभन्दा पहिला एकजना मेरो ख्यालमा मनाङतिरको हुनुपर्छ डिलिजङ गुरुङको 6-7 किताबहरू मैले आएको छु अनि हाम्रो भाषालाई गुरुङ भाषालाई चाहिँ प्रवर्तन गर्नको लागि गुरुङहरूभन्दा पनि विदेशीहरूले पनि केही प्रयास गरे। डाक्टर वारेन डब्लु ग्लोबर तथा देवबहादुर गुरुङको पहलमा अस्ट्रेलिया नेसनल युनिभर्सिटी क्यानबराबाट एक गुरुङ इङ्ग्लिस ग्लोजरी
भन्ने पुस्तक प्रकाशित भएको थियो 1933 सालमा। अनि त्यस्तै हिसाबले दाङसिङ मौर्यमा एकजना फ्रान्सेली नागरिक बिचरा अल्पायुमै बित्नु हो, पिनेडे, बर्नार्ड पिनेडेले एउटा गुरुङहरूको किताब लेख्नु भएको छ। अनि यी सबै किताबहरूलाई चाहिँ कसरी सङ्ग्रहित गरेर हामीले पाठ्यक्रममा चाहिँ ढालेर हामीले हाम्रो भाषा र साहित्यलाई चाहिँ सरकारी तवरबाट कसरी अगाडि बढाउने, यो कुरामा चाहिँ एकदमै नैराश्य छ, मलाई दुःख लागिरहेको छ। म गुरुङ भएको नाताले पनि अब हाम्रो चाहिँ केही अब एक शतक भन्दै त्यसपछि गुरुङ भाषा लोप भएर जान सक्छ। र आदिकवि स्वर्गीय आदिकवि अर्घबहादुर गुरुङ बाँच्नुहुन्छ, अमर रहनु भएको छ, तर उहाँको मर्मलाई उहाँले अब आजभन्दा 5-6 दशक अगाडि जुन हिसाबले चाहिँ त्यो मनमा मनमुटुमा लिएर उहाँ चाहिँ हाम्रो गुरुहरूको बारेमा उहाँले चाहिँ अगाडि बढाउनुको लागि चाहिँ हिँड्नुभयो, त्यो कुराहरू हामीले अहिले अनुभूत गरेनौँ भने त्यो चाहिँ हामी धेरै पछि परेको हुन्छ। अनि यस्तै हिसाबले यो गुरुङ भाषा साहित्यलाई चाहिँ अब हाम्रो गौरीबेनीले पनि पहल गरिराख्नु भएको छ, गुरुङ साहित्यिक मञ्च, उहाँको पनि एउटा के अरे मुक्तक सङ्ग्रह चाहिँ गुरुङ भाषामा प्रकाशित भएको छ। अनि यस्तै अहिले चाहिँ 2-4 ग्रामर किताबहरू पनि छन्, अन्यथा नलिनु होला, यो आज यो साहित्यकै कुरा हो, हामीले हार्दिक श्रद्धाञ्जली त म अर्पण गर्दैछु, तर गुरुङको जुन यथास्थिति छ, जुन को अवस्था छ भाषा साहित्यको बारेमा, र हामी किन यसरी चाहिँ नैराश्यतामा छौँ भन्ने कुरामा चाहिँ त्यसलाई चाहिँ उजागर पार्न खोजेको मात्र हो। अनि अब 2 मिनट बाँकी हुन्छ, अनि त्यही हिसाबले अब यो अब म अलिकति असहज पनि छु आज कोरोनाले गर्दाखेरि। म के भन्न चाहन्छु भन्दाखेरि अब हामीले यदि सबै तमु छौजी तमु धिप तमु पेलु सङ्घ जति पनि गुरुङ तमु प्रतिष्ठान संस्कृति प्रतिष्ठान सबै मिलेर यदि हामी एकै उसमा चाहिँ गएनौँ भने चाहिँ हामीले पछताउनु पर्छ। यसको लागि चाहिँ सबै मिल्नुपर्छ, राजनीति गर्ने राजनेताहरूले ठुल्ठुलो गर्नुपर्छ, उनीहरू आफ्नो लागि मात्रै फाइदाको लागि मात्रै अगाडि हिँड्छ हामीलाई प्रयोग गरेर, तर भाषा साहित्यको लागि के गरेको छ यो राजनेताहरूले? एकदम लाजमर्दो कुरा हो। अनि त्यो भएको हुनाले यो हामीलाई चाहिँ खरो तितो लाग्छ, यो अपाच्य लाग्छ मैले भन्दै गरेको शब्दहरू, तर यो कटु सत्य हो। हामी सबैले चाहिँ मिलेर अगाडि बढ्नुपर्छ, र अहिलेसम्म जुन मैले अघि भने स्मृति क्रोसको कुरा, अक्षय कोषको कुरा, त्यो 10 लाखसम्म पुर्याउने हाम्रो जमर्को छ, अहिले 6,75,000 भएको छ। अनि विगत 10 वर्षदेखि हामीले कयौँ श्रृङ्खलामा चाहिँ एउटा गुरुङ गुरुङनीलाई तमुसोला र एउटा तमुलाई, तमुले जुन जुन तमुले चाहिँ भाषा साहित्यमा चाहिँ कलम चलाउँछन् उहाँलाई, र अब गुरुङ समाजको लागि चाहिँ कसैले चाहिँ अब के राम्रो काम गर्छ भने अर्को एकजनालाई, त्यसै गरेर चाहिँ हामीले गर्दै आएका छौँ। आउनुहोस् हामी सबै हातेमालो गरौँ, अगाडि बढौँ। यो जुन आदिकवि स्वर्गीय आदिकवि हर्कबहादुर गुरुङजीको जुन प्रतिष्ठा छ त्यसलाई चाहिँ आज माथि उचाइसम्म लैजाउँ, र हाम्रो भाषा साहित्यलाई चाहिँ हामी जगेर्ना गरौँ, सम्वर्धन गरौँ, र भोलि पछि गएर हाम्रो पछिको सन्ततिले चाहिँ हाम्रो भाषालाई चाहिँ गर्वको साथ उनीहरूले बोल्न सकोस्, यो इतिहास बनेर नबन्नुहोस्। धन्यवाद। लेले ओर्से ग्यासाजे सुमल कुमार गुरुङज्यूलाई, अस्वस्थ हुँदाहुँदै पनि आज यो चाहिँ स्मृति सभामा यहाँ आइदिनु भयो, आफ्नो सुन्दर कविता सहित आफ्ना प्रस्तुतिहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद, र यहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी सबैजनाले एकदमै कामना गर्छौँ। मलाई लाग्छ हाम्रो डाक्टर छाम्पा मेगी गुरुङज्यू अहिले चाहिँ इन हुनुभएको छ, उहाँलाई हामी अब आफ्नो प्रस्तुति राखिदिनु हुन म अनुरोध गर्दछु। डाक्टर साहब मलाई सुनिरहनु भएको छ, उहाँले मैले अघि नै भनिसके सिक्किमका तमु भाषा शिक्षक चन्द्र गुरुङले तयार पार्नु भएको प्रस्तुति आज डाक्टर साहबले हाम्रो समक्ष उहाँले सेयर गर्दै हुनुहुन्छ। ओभर टु यु डाक्टर साहब, तपाईँसँग पनि 10 मिनट समय छ। सुन्नुहुँदैछ? हेलो, सुनेछ डाक्टर साहब? हजुर,
सबै सबैलाई छ्याजल हो म सिक्किमबाट र हुनु त आजको यो यसको म वक्ता होइन श्रीमती चन्द्र गुरुङ हुनुहुन्थ्यो र उहाँको नेटवर्क अलिक प्रोग्राम प्रब्लमले गर्दाखेरि उहाँको विहापमा म तपाईँहरू समक्ष आइरहेछु र आजका यस कार्यक्रमका सभापति तमुयुला चोजदीका रेशमज्यू साथै मिलुजुली तमु समाजका अध्यक्ष श्री प्रसाद गुरुङ अनिताज्यू र डाक्टर ज्यू सबै सबै तमु सन्तानलाई म सिक्किमबाट छजल हो र तमु आदिकवि डाक्टर हर्कबहादुर गुरुङको यो जो जन्म जयन्तीमा यो कार्यक्रम राखेको छ र यो तमु जुम सम्वादको यो 23वाँ पनि छ र यसैमा हजुरहरूलाई म के भन्न चाहन्छु भने यहाँ सिक्किममा चाहिँ गुरुङ भाषाको पठन पाठन भइरहेको छ र यसलाई चाहिँ यो पठन पाठन चाहिँ केन्द्रीय माध्यमिक शिक्षा बोर्ड जो भारत सरकार छ यसबाट पनि भएको छ र भारत सरकारद्वारा यो मान्यता प्राप्त भएको छ र सिक्किम सरकारबाट चाहिँ यो चाहिँ 23 मार्च 1995 चाहिँ यो प्राप्त भएको हो र अहिले हालैमा चाहिँ गुरुङको चाहिँ 4250 जनाको शिक्षक शिक्षिकाहरू यहाँ सरकारी कार्ययुक्त रहेको छ र गुरुङ भाषामा पठन पाठन भइरहेको छ एउटा सानो दस्तावेज तपाईँहरू समक्ष राखिरहेछु र आज तमु आदि कवि हर्कबहादुर गुरुङको 84 जन्म जयन्तीको अवसरमा उहाँलाई श्रद्धाञ्जली गर्दै है र श्रद्धाञ्जली गर्दै र रेशम गुरुङ सबैलाई मैले भनिहालेँ र उहाँ सबै सबैलाई श्रद्धाञ्जली गर्दाखेरि यो म अनि सिक्किमेली तमु समुदायबाट सबै सबैलाई यो श्रृङ्खलामा बोल्नु दिनुभएकोमा ग्यासजे र सिक्किममा जुन चाहिँ पठन पाठन भइरहेको छ यो चाहिँ कक्षा 9 को किताब एउटा छ गुरुङ भाषाको र यही किताबमा चाहिँ यो किताब जो हजुरहरूले देखिरहनु भएको छ यो किताबमा चाहिँ स्वर्गीय हर्कबहादुर गुरुङको चाहिँ जीवन बारेमा चाहिँ पाठ्यक्रम राखिएको छ तपाईँहरूलाई म बोल्दाखेरि एकदमै असहजतासँग बोल्दैछु यो स्लाइड यो लेख चाहिँ चन्द्रज्यूको हो र मैले उहाँको विहापमा चाहिँ एकदम अहिले भर्खरै पाएर चाहिँ पढ्नु पर्दाखेरि एकदमै अप्ठ्यारो हुँदैछ र पनि म ट्राई गर्दैछु र जो लेखिएको छ यो तमु भाषामा यसरी लेखिएको छ र यस यो पाठ्यक्रम जो पुस्तकको नाम चाहिँ एकदम गुरुङ भाषामा सरल पाठ पुस्तकमा यो समावेश गरिएको छ र यस यसमा जो उहाँको जीवनी लेखिएको छ यो डाक्टर हर्कबहादुर तमु ओसो तमु काव्य प्रेमै भन्ने किताबमा भनी यो शीर्षकमा चाहिँ यो लेखिएको रहेछ र शेयर भएको छैन नेटवर्कको आज एकदमै प्रब्लम अहिले सेयर भयो हजुर भएको छैन डाक्टर साहब भयो अब हुँदैछ म फेरि अलिकति टुप्पो देखि नै जान्छ कि त हजुर यो प्रेजेन्टेसन यस प्रकार रहेको छ डाक्टर आदिकवि हर्कबहादुर गुरुङको यो 84 जन्म जयन्तीमा बनाएको र यो जुन चाहिँ यो देख्नु भइरहेको छ यसमा चाहिँ सिक्किममा चाहिँ 27 मार्च 1995 चाहिँ सिक्किम सरकारद्वारा चाहिँ दोस्रो मतलब ल्याङ्ग्वेजको रूपमा चाहिँ गुरुङ भाषादेखि लिएर राई गुरुङ तामाङ शेर्पा भाषालाई मान्यता दिएको थियो त्यो सिबिएसई बोर्डबाट जो भारतको चाहिँ शिक्षा छ यसलाई हामीले केन्द्रीय माध्यमिक शिक्षा बोर्ड दिल्ली अन्तर्गत यसलाई समावेश गरिएको छ र गुरुङ मात्र नभएर अन्य भाषालाई पनि मान्यता दिएको छ तर गुरुङको चाहिँ
तपाईको कक्षा एकदेखिको लिएर अहिले दस क्लाससम्म पनि पठन पाठन भइरहेको छ र एघार बाह्रमा को कक्षामा को पनि किताबहरू बनिसकेको छ र सिक्किम विश्वविद्यालयमा पनि गुरुङ भाषालाई लाने या जमर्को कसिरहेको छ र यहाँनिर अहिले हामीले हेर्नु पर्दाखेरि बयालिसदेखिको पचासजनासम्मको चाहिँ शिक्षक शिक्षिका गुरुङ भाषामा पढाइने चाहिँ सिक्किममा नियुक्ति भइसकेको छ सरकारी तौरमा र आदि आदि कवि स्वर्गीय हर्कबहादुर गुरुङको चाहिँ जन्म उपलक्ष्यमा चाहिँ सिक्किम म व्यक्तिगत लगायत सिक्किमका सबै सबै र भारतीय सबैबाट नै उहाँलाई श्रद्धाञ्जली हामी गर्न चाहन्छौँ यहाँ र साथै उहाँलाई हामीले हार्दिक नमन पनि गर्न चाहन्छौँ र यस जुन चाहिँ तेइसवा श्रृङ्खला जुन चाहिँ छ तमुयुला चोजदीको यसको जो आज अध्यक्ष गरिरहनु भएको छ रेशम गुरुङज्यू साथै मिलिजुली तमु समाजका अध्यक्ष श्री प्रसाद गुरुङ र सबै सबै यहाँ उपस्थित हुनुभएको सबै सबैलाई नै छ्याजालो म भन्न चाहन्छु र सिक्किमको जुन चाहिँ गुरुङ भाषा पढाइ भइरहेको छ यसको चाहिँ कक्षा नौ जो यो किताब तपाईँले यहाँ देखिरहनु भएको छ यस यो किताबमा चाहिँ डाक्टर हर्कबहादुर गुरुङको चाहिँ जीवनी विषयमा लेखिएको रहेछ र यी चाहिँ खेमा लिपिमा नै यस प्रकारले लेखिएको छ जो हजुरहरूले देखिरहनु भएको छ र यसको यो किताबको चाहिँ शीर्षक रहेको छ हर्कबहादुर तमु अशो तमु केवै फ्रे बमी भन्ने यो लेख लेखिएको छ जसमा चाहिँ उहाँको जीवन विषयमा अघि अघिल्लो वक्ता डाक्टर गणेशज्यूले यी उहाँको जीवनकाल विषयमा त सबै बताइसक्नु भएको छ एघार माघ 1993 उहाँ साल्मे गाउँमा जन्मिनु भएको यस्तै विषयमा नै उहाँको लेख्नु भएको छ र उहाँलाई उहाँले लेख्नु भएको गीतको विषयमा पनि केही व्याख्यानहरू भएको छ त्यसमा र उहाँको त्यो जुन चाहिँ गीतहरू छ र कविताहरू छ कति छापिएको थियो र कहिले कहिले छापिएको थियो र उहाँले कस्ता कस्ता उपलब्धिहरू गरे भनेर यसमा लेखिएको छ र यसरी नै उहाँले गीतहरू र जो चन्द्र श्रीमती चन्द्र गुरुङ जो शिक्षिका गुरुङ भाषा पढाउनु हुन्थ्यो र उहाँले यो तयार गर्नुभएको र उहाँले अझै के थप्नु भएको छ भन्यो भने भानुभक्त आचार्यलाई जसरी हामीले आदि कविको रूपमा मानिन्छौँ भन्यो भने हामीले डाक्टर हर्कज्यूलाई पनि हाम्रो नेपाल नभएर देश विदेशदेखि लिएर सबै सबैमा नै हामीले उहाँलाई आदि कविको रूपमा जान्ने गर्छौँ र बुझ्ने गर्छौँ साथै उहाँले यो पनि राख्नु भएको थियो कि उहाँको गीतहरू पहिला पहिला अडियो क्यासेटमा त देख्नु पाउँथ्यो तर हिजो आज हामीले अडियो क्यासेट त हामी मार्फत चल्दैन युट्युबहरू या सोसल मिडियामा पनि हाम्रा हामीहरूले चाहिँ यसलाई उहाँको गीतहरूलाई चाहिँ अझै कलेक्ट गरेर सङ्ग्रह गरेर चाहिँ यस मार्फत ल्यायौँ भने चाहिँ अहिलेको यङ जेनेरेसनले पनि उहाँलाई जान्ने र बुझ्ने सकिन्थ्यो जो चाहिँ हाम्रो आदि कवि हुनुहुन्थ्यो र उहाँलाई धेरै हामीले जान्ने बुझ्ने मौकाहरू पाउँथ्यौँ भनेर उहाँले राख्नु भएको छ र जसले यो तयारी गर्नुभयो र जसले चाहिँ क्लास नाइनमा यो पाठ्यक्रमहरू पढाइरहनु भएको छ उहाँ चाहिँ उहाँ हुनुहुन्छ श्रीमती चन्द्र गुरुङ तमु भाषा विषयका शिक्षिका हुनुहुन्छ उहाँ पिजिटी टिचर र उहाँको योग्यताहरू पनि यहाँ लेखिएको छ र उहाँको स्कुलमा यस प्रकारले अस्ति अनलाइनको क्लासेसहरूमा पनि यस विषयमा गरिएको रहेछ र यति भन्दै मेरो वाणीलाई यहीँ विराम दिन्छु र हजुरहरू सबै सबैलाई नै यो उहाँको बिहावमा एकदम तत्काल बोल्नु परेकोमा केही धेरै नै त्रुटि भयो होला र यहाँ नेटवर्कको पनि एकदम फ्लक्चुएट भइरहेको बेलामा र सबै सबैलाई छ्याजलो ग्यासजे र डाक्टर स्वर्गीय हर्कबहादुर गुरुङ उहाँले हाम्रो लागि यति गरिदिनु भएको छ उहाँ हाम्रो आदरणीय आदिकवि हुनुहुन्छ र उहाँको कृति अमर रहिरहेको छ र यहाँ सिक्किममा त पाठन पाठन भइरहेको छ र यो अझै अघि फलोस फुलोस र हाम्रो आउँदो जेनेरेसनले पनि यो कुरोलाई जान्ने मौका पाऊँ भन्दै म हजुरबाट बिदा चाहन्छु र मेरो यो त्रुटि भएकोमा म एकदम क्षमा प्रार्थी छु ग्यासजे धन्यवाद
धेरै धेरै धन्यवाद व्यासाजी डाक्टर छाम्पा मेगी गुरुङज्यूलाई र एकदमै राम्रोसँग कसरी नेपाल र तमु समुदाय त्यहीमाथि हाम्रो आदिकवि तमु आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङ सिक्किमसँग जोडिनु भएको छ। लगभग 26 वर्षदेखि नेपालमा बरु त्यो सम्भव भएन, सिक्किममा हाम्रा तमु आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङको बारेमा पढाइ भइरहेको छ र कक्षा 9 को पाठ्यक्रममा उहाँको जीवनी छ र अझ खेमा लिपिमा उहाँहरूले चाहिँ यसलाई तयार पार्नुभएको छ। यसको लागि हामी नेपालका सम्पूर्ण गुरुङ समुदाय सिक्किमका गुरुङहरूप्रति हामी अत्यन्त कृतज्ञ छौँ, आभारी छौँ र यहाँहरूले जुन चाहिँ यो योगदान दिनुभएको छ तमु भाषाको विकासमा र साहित्यको विकासमा, यसको लागि हामी तपाईँहरूलाई एकदमै नमन गर्न चाहन्छौँ। फेरि पनि धन्यवाद डाक्टर छाम्पा मेगी गुरुङज्यूलाई। अब फेरि हामी सिक्किमबाट नेपालतिर फर्कँदैछौँ। अबको प्रस्तुति गुरुङ साहित्यिक मञ्च नेपालका अध्यक्ष तथा कवि गौरी गुरुङज्यूको रहेको छ। उहाँले पनि आफ्नो प्रस्तुतिमा तमु भाषा र साहित्यसँग उहाँले आफ्नो प्रस्तुतिलाई जोड्नुहुनेछ। गौरी बहिनी, यहाँको पनि समय 10 मिनट रहेको छ, म 2 मिनट बाँकी रहँदा तपाईँलाई समयको जनाउ दिनेछु। अबको आवाज गौरी गुरुङज्यूको, ओभर टु यु गौरी बहिनी। तमीहुला सोचदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष आदरणीय दाइ रेशम दाई, मिलिजुली तमु समाजका अध्यक्ष श्री प्रसाद गुरुङ दाई, आदरणीय दाई डाक्टर गणेश गुरुङ दाई लगायत आजको यो आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङको 84 जन्म जयन्तीको यो कार्यक्रममा जोडिनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण हाम्रा मैले सम्मान गर्नुपर्ने अग्रजहरू, अनुजहरू र सम्पूर्ण फेसबुक लाइभमा पनि हेरिरहनु भएको सबैलाई मेरो छ्याजलो नमस्कार। सर्वप्रथम म आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। वास्तवमा आज गणेश दाईले प्रस्तुति दिइसक्नु भइसकेपछि हामीहरूले यसरी बोलिराख्नुपर्ने त्यति धेरै कुराहरू मलाई चाहिँ लागेन। मभन्दा अगाडि पनि निकै अग्रज वक्ताहरूले चाहिँ निकै सान्दर्भिक कुराहरू राखेर गइसक्नु भएको छ। अघि नै सुरुमै अनिता दिदीले बहिनी तपाईँको ओरल हो कि अब केही छ भनेर सोध्नु भएको थियो, हामीले त्यो त्यस्तो किसिमले तयारी थिएन, अब लगभग 5 मिनट जति समय पाइन्छ होला भन्ने चाहिँ हामीलाई त्यो जानकारी भएको कारणले गर्दाखेरि र लेखेर चाहिँ प्रस्तुतमा चाहिँ डाक्टर गणेश दाई नै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा आजको यो श्रृङ्खलामा म चाहिँ वास्तवमा 2 कुराहरू मात्रै यो प्रसङ्गमा जोड्न चाहन्छु। 2016-22 दोस्रो संस्करण र यो 58 आएर तमु युवा सांस्कृतिक परिवार पोखराबाट आजभन्दा करिब 19-20 वर्ष अगाडि वेदबहादुर गुरुङ श्याम दाई अध्यक्ष हुनुहुन्थ्यो, स्वर्गीय लोकबहादुर गुरुङ दाई प्रमुख सल्लाहकार हुनुहुन्थ्यो उक्त संस्थाको, त्यहाँबाट चाहिँ यो कृति चाहिँ प्रकाशित भयो, क्युदे थुलेन गीति सङ्ग्रह। म के भन्न चाहन्छु भने गुरुङ साहित्यिक मञ्चको एउटा अध्यक्ष भएको नाताले हाम्रा कृतिहरू, हाम्रा लेखनहरू किन यसरी खोजिराख्नुपर्छ, किन यसरी एउटा सङ्कुचित घेराभित्र चाहिँ हामी बन्धक बनेर बसिरहेका छौँ। म करिब 3 वर्ष अगाडिको केही सानो स्मरणलाई चाहिँ जोड्न चाहन्छु। अहिले योगेश दाई यही कार्यक्रममा हुनुहुन्छ। गुरुङ साहित्यिक मञ्च स्थापना भइसकेपछि आजभन्दा 4 वर्ष अगाडि हामीले पहिलो काम के गर्ने त भन्दाखेरि एउटा गुरुङहरूको साहित्यिक संस्था, जिम्मेवार संस्था भएको नाताले गुरुङ साहित्यिक मञ्च नेपालले चाहिँ तमु आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङको क्युदे थुलेन गीति सङ्ग्रहलाई हामीले किन व्यापक नगराउने त भनेर चाहिँ त्यो कृति प्रकाशनको लागि केही पहल गरेका थियौँ। योगेश दाईले दिनुभएको सल्लाहअनुसारै हामी उहाँहरूको परिवारमै गएका थियौँ। त्यति बेला उहाँको छोरी त्यसै गरी परिवारका सदस्यहरूसँग हामी केही बेर बस्यौँ। बसिसकेपछि उहाँहरूले यो प्रतिष्ठान चाहिँ हामीले खोलेर जान्छौँ, त्यस पछाडि चाहिँ हामी आफै चाहिँ यो कृति प्रकाशन गर्ने चाहिँ हाम्रो चाहिँ सोच रहेको छ भनेर भन्नुभयो। अनि मलाई चाहिँ त्यसमा चाहिँ के लागेको भने हामीहरूले जसरी अहिले नेपाली पाठ्य पुस्तकमा होस् अथवा नेपालको साहित्यिक वृत्तमा जसरी अरू समुदायका अरू धर्म अथवा कुनै पनि एउटा दर्शनमा आधारित पुस्तकहरूले जसरी कृतिहरूले सृजनाहरूले चाहिँ नेपाली पाठ्य पुस्तकमा पाठ्यक्रममा स्थान पाइरहेका छन् भने हामी गुरुङहरूको चाहिँ अथवा आदिवासी जनजाति स्रष्टा सर्जकहरूका लेखकहरूले किन ठाउँ पाइरहेका छैनन् भने हामीहरू अलिकति फराकिलो एउटा विचारधारा लिएर चाहिँ हिँड्न सकेका छैनौँ, हामीहरू केही सङ्कुचित विचारधारामा छौँ। अनि त्यति बेला लगभग 3 वर्ष अगाडि भनेको लगभग यो कृति प्रकाशित भएर त्यति बेला 17-18 वर्ष भइसकेको बेलामा नि हामीले यो किताब चाहिँ एकदम एभाइलेबल थिएन र हामीले त्यसको प्रकाशनको लागि अनुमति माग्न जाँदा परिवारबाट त्यो भएको थियो। ठ्याक्कै यस्तै प्रसङ्ग
आजभन्दा लगभग 2 हप्ता अगाडि जति पोखरामा एउटा लोकबहादुर गुरुङ दाईको आदिलय गीति सङ्ग्रहको विमोचनको बेलामा हाम्रो गण्डकी विश्वविद्यालयका कुलपति गणेश गुरुङ दाईले नि यस्तै प्रसङ्ग जोड्नु भएको थियो हर्क गुरुङ अर्को हर्क गुरुङ व्यक्तित्वको सम्बन्धलाई लिएर। हामीहरू चाहिँ विशेष गरी के गर्छौँ भने कृतिहरू लेख्छौँ अनि लेखिसकेपछि पकेटमा बोकेर आफ्नै समुदायभित्र घरभित्र बोकेर हिँड्छौँ। यो झट्ट सुन्दा कसैलाई नमिठो लाग्न सक्छ, त्यस कारणले गर्दा पनि हामीले अरू कम्युनिटीलाई राज्य सत्तालाई दोष दिनुभन्दा अगाडि हामी स्वयंहरू जति खुलेर आउनुपर्ने थियो त्यो चाहिँ भइरहेको छैन। पहिलो कुरा हामी के गर्छौँ, त्यो कृतिहरू त्यो स्रष्टाहरू चाहिँ परिवारको मात्रै हो भन्छौँ। हामीले जसरी एउटा राष्ट्रिय सम्पदा एउटा राष्ट्रिय विभूति एउटा राष्ट्रिय हामीले मान्नुपर्ने एउटा स्रष्टा सर्जक भनेर गइसक्दा पनि परिवारबाट केही रोकटोकहरू हुन्छन् कहीँ न कहीँ, यो अनर्थ नलिदिनु होला। हामीलाई त्यसमा बडो दुःख लागेको किनकि गुरुङ साहित्यिक मञ्च नेपालले आजको दिनमा सालमै डाँडामा मैले बिहान लाइभ पनि फेसबुकमा हेरेँ, त्यहाँ चाहिँ मूर्ति अनावरण भयो। एउटा तमु कविको मूर्ति अनावरण हुनको लागि आज चाहिँ 2016 सालदेखि 78-77 सालसम्म आइसक्दाको यो वर्ष भनेको निकै लामो एउटा चाहिँ अवधि हो। हामीले धेरै गर्नुपर्ने थियो तर त्यसमा चाहिँ कस्तो हुन्छ भने समाजले पनि सम्पत्ति मानिसकेको एउटा संस्थालाई चाहिँ परिवारले मात्रै बन्द गराएर राख्नु हुन्थेन जस्तो मलाई लाग्छ। जे होस् ढिलै भए पनि एउटा प्रतिष्ठान गठन भएको छ। म चाहन्छु तमु आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङ चाहिँ अब यो गुरुङ समुदायको मात्र होइन राष्ट्रकै सम्पत्ति हो उहाँ चाहिँ, त्यस कारणले गर्दा सबैले उहाँलाई सम्मान गर्न पाउनुपर्छ, हामी सबैले सम्मान गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, अहिले नेपाली साहित्यमा के ट्रेन्ड चलिरहेको छ भने गौरी तमुले अथवा सुमन कुमार गुरुङले लेखेको कुनै पनि कृति त्यो नेपाली साहित्यको मानक कृति हुँदैन, त्यो एउटा गुरुङ समुदायको हुन्छ, त्यो गुरुङ राइटर हुन्छ। सुमन कुमार गुरुङले लेख्नु भने त्यो गुरुङले लेखेको गुरुङ समुदायको बारेमा लेखेपछि त्यो गुरुङ समुदायको हुन्छ। तर तपाईँले कुनै एउटा हिन्दू धर्मशास्त्रमा आधारित भएर लेखेको कुनै कृति एउटा तपाईँको चाहिँ ब्राह्मण छेत्रीको गोत्रबाट त्यो थरबाट लेख्यो भने त्यो नेपाली साहित्य मानिन्छ। नेपाली साहित्यको मानक यसरी स्थापना भएको छ कि हेर्नुहोस् नेपाली भाषा अथवा नेपाली जुन एउटा संस्कृत साहित्यलाई मात्रै साहित्य मानिन्छ, जसको कारणले गर्दाखेरि 16 सालमा प्रकाशित भएको क्युदे थुलेन गीति सङ्ग्रहको कुनै पनि गीतहरू चाहिँ नेपालको पाठ्यक्रम र पाठ्य पुस्तकमा अटाएनन्। म यति बेला रेशम दाईलाई देखिरहेको छु, हामी लेखकहरूले स्रष्टाहरूले लेख्छौँ भने हामी जस्तो एउटा सामाजिक सङ्घ संस्था प्रमुखहरू साहित्यिक सङ्घ संस्था प्रमुखहरूले अबको हाम्रो पहल भनेको कहाँनिर हो त भन्दा आज स्वर्गीय हर्कबहादुर गुरुङलाई हामीले यसरी एउटा सानो कोठाभित्र रहेर गुरुङ समुदायले मात्रै सम्झिनु परेको छ। आदिकवि भानुभक्त आचार्य भनेर हामी किताबमा पढ्छौँ, सबै नेपालीहरूले गुरुङहरूले नि पूजा गर्छौँ, तर हाम्रो गुरुङहरूको चाहिँ एउटा लेखक एउटा स्रष्ट चाहिँ त्यो समुदायको मात्रै किन हुन्छ? मेरो एउटा आज चाहिँ मेरो नामको पछाडि गुरुङ भएको कारणले गर्दा हाम्रो नाकमा केही थेप्चो चिम्सो आँखा भएको कारणले गर्दा राज्य सत्ताबाट हामी पछाडि पारिन्छौँ भने यसमा चाहिँ अब पनि हामी चाहिँ हाम्रो भोइस चाहिँ के हुनुपर्छ भने नेपाली साहित्यको मानकभित्र गुरुङ भाषा गुरुङ साहित्य पनि पढ्नुपर्छ। यसको लागि डाक्टर गणेश गुरुङ दाईहरू त्यो ठाउँमा हुनुहुन्छ काठमाडौँमा, रेशम दाईहरू पनि नजिकै हुनुहुन्छ र हामी पनि अहिले एउटा साहित्यिक संस्था गठन गरेर अगाडि बढिरहेका छौँ। यसतर्फ हामी निकै चनाखो हुनुपर्छ, होइन भने हाम्रो गुरुङहरूले आदिवासी जनजाति स्रष्टाहरूले जतिसुकै कृति लेखे पनि जति किताब लेखे पनि हामीले लेखेका कुराहरू हामीले दिएको समाजले दिएको योगदानहरू कहिले पनि तपाईँको त्यो नेपाली समाजमा देखिने गरी ऐतिहासिक एउटा दस्तावेजको रूपमा अगाडि आउन सक्दैन। यसतर्फ चाहिँ गुरुङ सङ्घ संस्था प्रमुखहरू हाम्रो साहित्यिक सङ्घ संस्था सबै मिलेर चाहिँ पहल गर्नुपर्ने हुन्छ। म यो चाहिँ एकदमै जोरदारका साथ माग गर्न चाहन्छु। यो यति लाजमर्दो अवस्था हो नेपाल होइन भारत सरकारमा चाहिँ तपाईँको चाहिँ सिक्किममा गएर चाहिँ आदिकवि हर्कबहादुर गुरुङलाई आज पढ्न पाइन्छ भने नेपालमै कहाँनिर कसले बन्देज गरेको छ? र हामी यति दुःख लाग्दो कुरा हो, संयुक्त ल्होसार कार्यक्रममा अस्ति भर्खरै आपा खार्पा किताबको चाहिँ त्यो दिनमा हामीले लगभग एउटा बिक्री वितरणको लागि पोखरामा पहल गरिरहेका थियौँ। त्यो कुनै एउटा कृति पैसाको लागि थिएन, हामीले एउटा चेतना जुन पठन संस्कृति लेखन संस्कृतिको एउटा विकास होस् भन्नको लागि चाहिँ हामीले त्यो गरेका थियौँ। तपाईँको 300 जना मान्छेलाई खाजा खाने चाहिँ प्रायोजन गर्दाखेरि नपुगेर 600 जना पुर्याएको छ, किताब चाहिँ तपाईँको 26 जनाले किनेको छ, यो छ नि त गुरुङहरूको अवस्था। त्यस कारणले गर्दाखेरि हामीले आफैले क्वेसन गर्नुपर्ने हुन्छ कि पहिलो कुरा हामी एकदम बृहत्तर भएर जानु पर्यो, दोस्रो कुरा अब चाहिँ हामीले लेख्दाखेरि नि कसरी लेख्ने हो र हाम्रा घरहरूमा पनि अब चाहिँ आउँदो दिनहरूमा यो गुरुङहरूको चलन हुन्छ नि अब अलि हामी ठुलाबाट आइस आराम त्यस्तो खालको अनि अलि ठुलाबाट धनी भन्यो भने एकदम ब्रान्डेड रक्सीहरू राख्यो भने विदेश घुम्न गर्ने ब्रान्डेड कपडाहरू सपिङ गर्ने त्यो हाम्रो बालबालिका आउने जुन एउटा पुस्ताहरू छ उनीहरूलाई पठन लेखनतिर्फ पनि जागरुक गर्नको लागि पनि हामीले घरको सानो झुपडी किन नहोस् एउटा कर्नरमा चाहिँ हामीले पाठ्य पुस्तकहरू पढ्ने एउटा सानो ऱ्याकहरू चाहिँ राख्ने व्यवस्था गर्नुपर्छ। बुवा आमाहरूले पनि त्यो किसिमको चाहिँ हामीले एउटा संस्कार बसाल्नुपर्छ र अबको दिनमा लेख्नु मात्रै ठुलो कुरा रहेन, लेख्न त 16 सालमा क्युदे थुलेन गीति सङ्ग्रह लेखियो, यसलाई पटक पटक चाहिँ संस्करणहरू ल्याइयो, तर यसको लगभग 19-20 वर्षसम्म यसको ग्यापिङ भयो।
अब 19-20 वर्षमा यसको चाहिँ लगभग 58 यो कृति आयो भने अब अहिले हामी लगभग 19-20 वर्ष पछाडि छौँ. अब यो कसले पढ्न पाउने? एउटा घरभित्र यसलाई सङ्कुचित गरेर राखिदिनको कारणले गर्दा आज क्युदे थुलेन अथवा आदिकवि हर्कबहादुर गुरुङलाई जति गुरुङहरूले चिन्नुपर्ने हो. मैले पाइनँ, 3 वर्ष अगाडि यति दुःख गरेर पाएँ. योगेश दाई तपाईँले मलाई अहिले हेरिराख्नु भएको छ, तपाईँकै सुझाव अनुसार म घरमा पनि गएको थिएँ है. किताब पाउन यति गाह्रो, पछि कसो कसो गरेर त्यो किताब पाएर अहिले मैले त्यो किताबको चाहिँ एउटा फोटो कपी छ क्या, यहाँ यस्तो अवस्था छ कि यसरी चाहिँ मैले यो किताब चाहिँ यसरी चाहिँ पाएको हेर्नुहोस् फोटो कपी. भनेपछि हामीले किन यसरी लुकाएर राखेका छौँ के? तनु आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङ भनेको गुरुङ समुदाय सबैको राष्ट्रको सम्पत्ति हो. यस्तो प्रवृत्ति चाहिँ यो चाहिँ हाम्रो गुरुङ कम्युनिटीमा भएको एउटा जुन एउटा सोचाइ छ र राज्य सत्ताले जुन किसिमको सोचाइ छ त्यसलाई परिवर्तन गर्नको लागि अबको लेखकहरू चाहिँ जागरुक हुनुपर्छ. सुमन कुमार गुरुङले लेख्यो त्यो गुरुङकै लेखक मात्रै हुने, गौरी तमुले लेख्यो त्यो गुरुङको लेख मात्रै हुने, अनि तपाईँको मन डट पौडेल लेख्ने त्यो नेपाली साहित्य हुने होइन. अहिलेको हाम्रो मूल मुद्दा भनेको चाहिँ अस्ति भर्खर पनि काठमाडौँमा राजन मुकारुङ दाईको संयोजकत्वमा नेपाल आदिवासी जनजाति साहित्यकार महासङ्घ गठन भएको छ. सायद त्यो सङ्घबाट पनि हामीले यस्तै मुद्दाहरू उठाएका छौँ. अब चाहिँ आदिवासी जनजाति स्रष्टाहरूले लेखेको कुराहरूलाई पनि नेपाली साहित्यमा मानक एउटा स्थान दिनुपर्छ. तपाईँ हेर्नुहोस् त एउटा कक्षा 1 लिएर 10 हेर्नुहोस् त त्यो 50-60 चाहिँ कवि लेखकहरू त्यसमा जीवनीहरू आइरहेको हुन्छ, त्यसमा चाहिँ तपाईँको कथा निबन्धहरू परिरहेको हुन्छ. तर त्यहाँ कुनै ठाउँमा पनि तपाईँहरूले देख्नुहुन्छ बडो मुस्किलले अहिले चाहिँ केही पूर्वेली हाम्रो राईहरू लेखकहरू गीतकारहरूको चाहिँ त्यहाँ नामहरू हामीले पढ्न पाउँछौँ भेट्न पाउँछौँ. त्यो किन भइरहेको छ? त्यस कारणले गर्दा लेख्नु ठुलो कुरा भएन, अब राज्य सत्तासँग चाहिँ हामी कसरी प्रस्तुत हुने, हाम्रो अधिकार कसरी स्थापित गर्ने दिने बेलामा चाहिँ बाँकी गौरी बहिनी यस दिदी अधिकार चाहिँ हामीले त्यसरी चाहिँ जुन किसिमले पाउनु पर्ने हो त्यो पाइरहेको छैन. आउँदा दिनहरूमा पनि स्वर्गीय हर्कबहादुर गुरुङको आजको स्मृति दिवसकै दिनमा, जन्मजयन्ती दिवसको दिनमा म सम्पूर्ण अग्रजहरूसँग यही अनुरोध गर्न चाहन्छु, हामीले लेखेका साहित्यहरू पनि नेपाली साहित्यको मानकभित्र परुन्, हामीले त्यो पहल गर्न सकौँ र आदिकवि हर्कबहादुर गुरुङलाई अब गुरुङले मात्र होइन सम्पूर्ण नेपालीहरूले जो पठनमा लेखनमा रहर गर्छन् उनीहरूले श्रद्धाका साथ सम्मानका साथ एकदमै सर्वव्यापी किसिमले पढ्न पाउने वातावरणको सिर्जना होस्. परिवारजनले पनि यो जुम च्यानलको यो चाहिँ अहिलेको हाम्रो यो लाइभलाई राम्रोसँग हेर्नु होला. मेरो यसमा पनि एकदमै दुःख पनि लागेको किनकि हामी सबैले एउटा श्रेष्ठ मानिरहेको व्यक्तिलाई त्यसरी चाहिँ कुनै व्यक्तिलाई चाहिँ अथवा हाम्रो संस्था समाजको सम्पत्तिलाई चाहिँ यसरी एउटा बन्धकभित्र राखिनु हुन्थेन. अब जति सक्दो चाँडो यसको आउने संस्करणहरू चाहिँ आइराखुन्, सम्पूर्ण तम्बुहरूमा एउटा एकता होस्, हाम्रो लेख्ने पढ्ने क्रममा चाहिँ हामी अगाडि बढ्न सकौँ. धानलाई लेले ग्यासाजे छ्याजलो. थ्याङ्क यू दिदी. लेले ओर्से ग्यासाजे गुरुङ साहित्यिक मञ्च नेपालका अध्यक्ष र कवि गौरी गुरुङज्यूलाई उहाँले अत्यन्त मार्मिक ढङ्गले भन्नुभयो. तमुले लेखेको साहित्य जातीय साहित्य, गैर तमुले लेखेको साहित्य नेपाली साहित्य. अब हामीले लेखेका साहित्यहरू पनि मानक नेपाली साहित्यभित्र पर्नु पर्यो र हामी पनि त्यो त्यहाँसम्म त्यो साहित्यमा त्यो मानक साहित्यभित्र पर्नलाई हामी सक्षम छौँ भनेर देखाउन हामी पनि तयार छौँ. मात्रै हामीलाई त्यहाँनिर जाने एक्सेसको खाँचो छ र कसरी त्यो समावेश गर्न सकिन्छ यसमा चाहिँ अग्रजहरूले पहल गरिदिनु पर्यो गर्नुपर्छ भन्ने उहाँको जोरदार माग छ. यसको लागि धेरै धेरै धन्यवाद. र अर्को कुरा अत्यन्त यो मन छुने हाम्रो तमु समुदायले पक्कै पनि लेखन र पठनको विकास चाहिँ गरिनुपर्छ. हामीले घरैबाट सुरु गर्नुपर्ने हुन्छ. चेन्ज स्टार्ट्स फ्रम होम भन्छौँ हामी, त्यसैले हाम्रो घरबाटै हामीले सुरु गर्नुपर्छ होला. र अर्को एउटा कुरा, आदिकवि स्वर्गीय आदिकवि हर्कबहादुर गुरुङको जीवनी चाहिँ यो पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको हाम्रो रत्नबहादुर गुरुङ दाईले लेख्नु भएको कक्षा 4 किताबमा चाहिँ उहाँको जीवनी समावेश छ, त्यही पनि तमु भाषामा. त्यसैले हामीले हाम्रो भाषामा मात्रै हाम्रो साहित्य सीमित गर्नु हुँदैन भन्ने आजको चाहिँ हामीले यो एउटा लिएर जाउँ. अब गौरी बहिनीको प्रस्तुतिपछि अब भने हामी एकचोटि अमेरिकातिर जान्छौँ. स्वर्गीय हर्कबहादुर गुरुङका गाउँले र अहिले क्यालिफोर्निया अमेरिकामा बस्दै हुनुहुन्छ उहाँ र साहित्य प्रेमी जित गुरुङ ज्यूबाट स्वर्गीय हर्कबहादुर गुरुङका बारेमा हामी केही कुराहरू सुन्छौँ. जित गुरुङज्यू, यहाँको समय पनि 10 रहेको छ र 2 बाँकी रहँदा म तपाईँलाई समयको जनाउ दिनेछु. र यसो मैले भन्दै गर्दाखेरि आदरणीय श्री दाई स्वर्गीय हर्कबहादुर गुरुङका छोरा अर्जुन गुरुङज्यू पनि इन हुनुभएको छ भन्ने मैले सूचना पाएको छु. कृपया उहाँलाई पनि को होस्ट दिनुहोला. जित गुरुङ सर, ओभर टु यु.
धन्यवाद अनिता बहिनी, धन्यवाद अनिताजी। नमस्कार सबैलाई। सर्वप्रथम त आज हाम्रो तमु आदिकवि अर्कबहादुर गुरुङज्यूको 84 जन्म जयन्तीको अवसरमा म उहाँलाई हृदयदेखि नै सम्झँदै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रम आयोजना गरेर यो विशिष्ट व्यक्तिहरूसँग भेट्ने मौका जुराइदिनु भएकोमा आजको आयोजक तमु छोजदी गुरुङ राष्ट्रिय परिषद, तमु मिलिजुली तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद। र आज यहाँ उपस्थित सम्पूर्ण विज्ञमण्डललाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज मलाई यो अवसर मिलाइदिनु भएकोमा यहाँ अमेरिका कोलोराडो निवासी मेरो काका पूर्ण गुरुङज्यू र मेरो शिक्षक श्री अरुण गुरुङज्यूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। म खासै वक्ता त होइन है, त्यसैले म एउटा उहाँको गाउँलेको नाताले, उहाँको नजिकैको गाउँमा हुर्केको एउटा केटोको नाताले उहाँको विषयमा आफूले अनुभव गरेको आफ्नो अनुभूति यहाँहरूसँग सेयर गर्न चाहन्छु। मेरो अनुभवमा चाहिँ उहाँ हाम्रो तमु आदिकवि श्री हर्कबहादुर गुरुङज्यू एकदम कुशल गायक हुनुहुन्थ्यो। त्यो बेलामा एकदम लोकप्रिय सुनिमाया ठाडो भएका गीतहरू उहाँले एकदमै मन छुने टुक्काहरू हालेर गाउने गर्नुहुन्थ्यो, जसले गर्दा उहाँलाई साथीहरू सबैबाट एकदमै प्रेरणाहरू प्राप्त हुन्थ्यो। उहाँ एकदम मिठो गाउने, मसिनो स्वरमा एकदम मिठो गाउने गर्नुहुन्थ्यो अरे। अध्ययनको सिलसिलामा जब उहाँले दामगढी स्कुलबाट स्कुल सुरु गर्नुभयो, त्यो बेला दामगढी स्कुल खासै स्कुलै त थिएन, किनभने उहाँ झन्डै अब 18-19 वर्षको उमेर भएको बेलामा बल्ल दामगढी स्कुल विधिवत स्थापना भएको हो। त्योभन्दा अगाडि चाहिँ एउटा मौसमी स्कुलको रूपमा थियो, त्यहाँ उहाँले समाचार जानुभयो। त्यसपछि चाहिँ उहाँ पोखरा आएर पढ्नुभयो र पोखरा आएर बस्ने बेलामा चाहिँ अब पोखरा चाहिँ अब यो गण्डक क्षेत्रको मुख्य व्यापारिक केन्द्र, त्यहाँ चाहिँ वरपर अब स्याङ्जा, कास्की, लमजुङ, गोर्खा, तनहुँ सबैतिरको गुरुङहरू एउटा भेट हुने सङ्गम स्थल थियो। त्यहाँ चाहिँ अब विशेष चाडपर्वहरू जस्तो अब श्री पञ्चमी, नाग पञ्चमी, अब माघे सङ्क्रान्ति, यो मेलाहरूमा चाहिँ वरपरको गुरुङ युवा युवतीहरू जम्मा हुन्थ्यो। अब त्यो बेलामा चाहिँ भिडभाड एकदम बढी हुने, वरपर सबैतिरबाट आउने। त्यो बेलामा चाहिँ अब गुरुङहरू चाहिँ अब एउटै गाउँबाट सबै मिलेर आउने अनि त्यो भिडमा छुट्टिन्छ कि भनेर अब हात समातेर हिँड्ने अनि जे पाती खाने अनि गुरुङ अब भाषा मात्रै बोल्ने, नेपाली बोल्न नआउने, अरू पराईसँग चाहिँ नभिज्ने त्यस्तो खालको, अनि विशेष गरी उनीहरू चाहिँ अब अज्ञानताको कारणले अब अरूसँग बोल्न नि नजान्ने, बोल्यो भने अब आफूलाई मान गरेको कि अर्कालाई मान गरेको त्यो पनि मिलाउन नजान्ने र चाहिँ अनि अलि असभ्य पारा देखेर अनि अरू मान्छेहरूले चाहिँ खिसी चुरी गरेको देख्दाखेरि चाहिँ उहाँलाई एकदमै चित्त दुखेर यो अनि उहिले चाहिँ मैले केही गर्नुपर्छ भन्ने लागेर उहाँले चाहिँ उहाँले नै बुझ्ने भाषा विशेष गरी तम्बु भाषामै उहाँले चाहिँ मैले केही प्रयत्न गर्नुपर्छ, उहाँले केही जनचेतना जगाउनु पर्छ भनेर एउटा समाज सुधारको एउटा प्रयास गर्नुभयो। त्यसमा चाहिँ उहाँले चाहिँ सर्वप्रथम यो युवर काशी प्रभ पिमिनु भन्ने गीत लेख्नुभयो। त्यसमा चाहिँ अलिकति सभ्यता विशेष गरी चाहिँ अलिकति शिक्षा दीक्षामा अलिक जोड दिउँ, छोराछोरीलाई मात्र होइन बुहारीलाई पनि पढाउँ, उनीहरूलाई चाहिँ कसरी बोल्ने, कसरी व्यवहार गर्ने, कसरी हिँड्ने, कसरी खाने यसरी अलिक सिकाउनु पर्छ, अलिक सभ्य भएर अगाडि बढ्नुपर्छ, हामी जस्तो भए त्यस्तै यसरी मेरो हिँड्दाखेरि मैले धैलो फाटेको लुगाहरू लगाएर हिँड्दाखेरि अरूले चाहिँ बिल्ला गर्छ, अरूले चाहिँ खिल्ली उडाउँछ, हामीलाई चाहिँ यस्तो पाखे भनेर के गर्छ, त्यही भएर हामीले चाहिँ आफ्नो स्थान आफैले चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने पाराले चाहिँ उहाँले जनचेतना जगाउनको लागि गीत लेख्न सुरु गर्नुभयो। यो नै उहाँको पहिलो गीत जस्तो लाग्छ लेखन क्योमा। त्यसपछि उहाँले अरू गीतहरू लेख्दै जानुभयो र विशेष गरी उहाँको गीतहरू सबै समाज सुधारको लागि, समाज जागरणको लागि नै देख्छु। र त्यसमा पनि उहाँले चाहिँ कहिलेकाहीँ विशेष गरी उहाँले त्यो बेलाको चर्चित लोक भाकाहरूलाई पनि अब आधार मानेर त्यसैमा चाहिँ मिल्दोजुल्दो लय हालेर चाहिँ उहाँले चाहिँ आफ्नो मिठो शब्दहरू राखेर चाहिँ गीतहरू बनाउनु भयो अनि त्यो गाउँदै हिँड्नुभयो, लोकप्रिय बनाउनु भयो। र त्यसपछि जब 2016 सालमा चाहिँ उहाँको पहिलो कृति अब त
तत्कालीन उपमन्त्री नरबहादुर गुरुङज्यूको सहयोगमा जब प्रकाशित भयो त्यसपछि चाहिँ किताब गाउँ गाउँमा पुग्यो, अरू मान्छेहरूले पनि अब उहाँको गीत प्रत्यक्ष सुन्न नपाउने मान्छेहरूले पनि सुन्न पाए, त्यसपछि एकदम लोकप्रिय भयो। र लोकप्रियको क्रममा चाहिँ यो क्यु द फिलिङ दुःख मुना पर्स मुलरी भन्ने गीत चाहिँ अधिक नै लोकप्रिय भयो। त्यसको चाहिँ श्रेय के हो, कारण के हो भने उहाँको अब थोर्मे भनौँ, उहाँको फुपुचेली श्रीमती मैता गुरुङज्यू उहाँ चाहिँ उहाँको जन्म पनि नजिकै गाउँ मटिखान मटिखानतिर हो, अनि र जब उहाँ बिहा भएर भदौरे तामागी तत्कालीन क्याप्टेन मिनबहादुर गुरुङज्यू डाके कला मन्दिरको प्रोप्राइटर उहाँसँग बिहा भएपछि उहाँले चाहिँ त्यही गीतलाई नै टप्प टिपेर त्यहाँको कलाकारहरू समक्ष चाहिँ उहाँले प्रस्तुत गर्नुभयो, अनि र त्यो मिनबहादुर गुरुङको ढाबे कला मन्दिर मार्फत चाहिँ यो गीत एकदमै लोकप्रिय हुँदै गयो। त्यही भएर उहाँको अरू गीतहरू पनि त्यति नै अब मर्मस्पर्शी छ, त्यति नै अब ज्ञानवर्धक छ, त्यति नै चेतनामूलक छन्, तर यो गीतले अझ बढी लोकप्रियता पाएको कारण पनि त्यो हो। र अरू विषयमा चाहिँ उहाँले चाहिँ गीत लेखन मात्र होइन त्यो अरू क्षेत्रहरूमा पनि उहाँ त्यति नै दखल हुन्थ्यो, विशेष गरी उहाँले चाहिँ आफ्नो भावनाहरू गीतमा नै बढी केन्द्रित गर्नुभयो। उहाँले चाहिँ त्यो बेलामा चाहिँ अब जस्तो उहाँ चाहिँ सरी त्यो बेलाको वस्तुस्थिति अन्तर्राष्ट्रिय क्षेत्रमा के भइरहेको छ त्यो कुराहरूमा पनि एकदमै जानकार हुनुहुन्थ्यो, त्यसैले उहाँको गीतहरूमा चाहिँ अब बाहिर के गरिरहेछ, मान्छेले कस्तो कस्तो विकास गरिरहेछ, हामी चाहिँ कस्तो कुहिएको विकृति भनौँ न अब परम्परा लिएर बसिरहेछौँ, जसले गर्दा हाम्रो प्रगति हाम्रो उन्नतिमा चाहिँ कसरी बाधक भइरहेछ, त्यो कुराहरू चाहिँ छर्लङ्ग पार्नको लागि उहाँले चाहिँ गीतको सहारा लेखेर गर्नुभएको थियो। जस्तो अब उहाँ जस्तो उहाँको गीतहरू जस्तो अब उहाँ अब उहाँले अब गीत कुनै गीतहरू यस्तो छ जस्तो अब अगुलाई हिउँदो त्यहाँ भन्ने गीत चाहिँ अब त्यसमा चाहिँ अब अरूले अब मान्छेले चन्द्रमा पाइला टेकिसकेकै थिएन होइन, भर्खर मान्छे अब रसियाले अन्तरिक्षमा उडान सुरु गर्दै थियो, त्यो बेलामा चाहिँ उहाँले चाहिँ त्यो यथार्थ चाहिँ उहाँले पहिल्यै त्यो गीतमा ढालिसक्नु भएको थियो, चन्द्रलोक इन्द्रलोक चाहिँ दोना लाल खाँचे भनेर चाहिँ उहाँले चाहिँ त्यो 2016 सालमा प्रकाशित किताबमा उहाँले समेटिसक्नु भएको छ यो गीत, जबकि अब चन्द्रमा चाहिँ 1969 बल्ल चन्द्रमा मान्छेले अब उडान भर्यो होइन, त्यही भएर उहाँ चाहिँ एकदम दूरदर्शी र बाहिर जगतमा के भइरहेछ, अरूले मान्छेलाई कसरी हेरे, हामीलाई कसरी हेरिरहेछ, हाम्रो स्थिति अरूको तुलनामा कहाँ छ भनेर चाहिँ उहाँ चाहिँ एकदमै जानकार हुनुहुन्थ्यो, त्यसैले चाहिँ सकेसम्म आफ्नो समुदायलाई आफ्नो जातिलाई चाहिँ उहाँले अगाडि बढाउनको लागि एकदम कटिबद्ध भएर अगाडि बढ्नुभएको म पाउँछु। त्यसपछि जब उहाँ चाहिँ उहाँको जति पनि कृतिहरू लेखनहरू चाहिँ उहाँले सरकारी स्कुल सरकारी सेवा सुरु गर्नुभन्दा अगाडि बढी लेख्नु भएको देखिन्छ, जब उहाँले सरकारी जागिरको रूपमा जागिर सुरु गर्नुभयो त्यसपछि भने उहाँको लेखनले अलिकति क्रमिक अलिकति कम भएको जस्तो लाग्छ, तर पनि उहाँले जति पनि लेख्नुभयो उहाँको अब हस्तलेखीहरू सबै चाहिँ अब त्यो बेला गाउँदै हिँड्यो, तर चाहिँ उहाँले अब सङ्ग्रह चाहिँ गर्न सकेन, त्यो बेलामा छपाई पनि एकदमै खर्चिलो हुने र आफ्नो बुताले नभ्याउने र अरूको धेरै सहारा माग्नुपर्ने अरूको सहयोग चाहिने त्यो हुँदाखेरि उहाँले चाहिँ उहाँको पछिल्लो अब कृतिहरू उहाँको लेखनहरू चाहिँ प्रकाशमा आउन नसक्नु कारण त्यो पनि हो त्यो जस्तो लाग्छ। र त्यसपछि अब पछि जब जागिर सकिसकेपछि पनि उहाँ जब फिदखोलामा आएर बस्नुभयो त्यो बेलामा पनि अब फिदखोलातिर हुने त्यस्तै कार्यक्रमहरूतिरमा उहाँले चाहिँ आफ्नो सहभागिता जनाइराख्नुभयो, जस्तो अनि त्यति मात्र होइन जस्तो एउटा उदाहरण उहाँको श्रीमती अर्जुन गुरुङको आमा जब त्यो बेलामा चाहिँ भर्खर नेपालमा परिवार नियोजनको प्रचार प्रसार हुँदै थियो त्यो बेलामा चाहिँ महिलाहरूलाई चाहिँ अग्रसर बनाउने बेलामा चाहिँ उहाँले चाहिँ यसलाई यो त राम्रो कुरा हो ल तिमीहरू अगाडि बढ भनेर परिवार नियोजनको चेतनामूलक गीत लेखेर उहाँले आफ्नो श्रीमतीलाई दिएर यसरी गाउनु यसरी अब तिम्रो साथीसङ्गीहरूसँग यसरी बुझाउनु भनेर उहाँले गीत लेखेर दिनुहुन्थ्यो भएको थाहा पाएँ। त्यो हुँदाखेरि चाहिँ
जबकि त्यो बेलामा परिनियोजन भनेको एउटा अलिकति अब हाम्रो समुदायले यो अलिकति अप्राकृतिक अलिकति भनौँ न अब अश्लील जस्तो रूपमा हेर्ने थियो, तर उहाँले चाहिँ एकदमै भनौँ न एकदम पोजिटिभली लिएर यसरी गीत लेखेर समुदायलाई यसको चेतना दिनुपर्छ भनेर चाहिँ आफू नभएन आफ्नो श्रीमतीलाई समेत अगाडि बढाएर भनौँ न यो जनचेतना जगाउन यसरी गीतको माध्यमबाट अगाडि बढ्दाखेरि चाहिँ मलाई लाग्छ हस् धन्यवाद एकदमै आधुनिक हुनुहुन्थ्यो एकदमै विज्ञ हुनुहुन्थ्यो जस्तो लाग्छ है. तर त्यति नै हो मैले जानेको विषयको विषयमा. अनि उहाँ चाहिँ अब मेरो आफ्नो के मेरो आफ्नो बुझाइमा उहाँ एकदम सरल इमान्दार र एकदम आफ्नो जाति आफ्नो समाजलाई माया गर्ने एकदम समर्पित समाज सुधारक हुनुहुन्थ्यो भन्ने लाग्छ. धन्यवाद क्यासाजी. धेरै धेरै धन्यवाद ओर्से ग्यासाजे जितज्यूलाई एकदमै विस्तृत रूपमा उहाँका कृतिहरू कसरी चाहिँ कनेक्ट थिए समाजको रीतिरिवाजसँग र महिलाहरूको दैनिकीमा कसरी चाहिँ त्यो जोडियो भन्ने कुरालाई स्पष्ट पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद. उहाँ स्वर्गीय हर्कबहादुर गुरुङका धेरै चर्चित गीतहरू छन् जसमध्ये आगोई हिलर आटी भिल नुरतोसी खमु भिल दिन दिन भैस तले तले गै च चै साखन मेरो कान्छाको याद आयो भन्ने छ र अर्को खेब प्रिब आलसी स्योमङ्योजी आरन भन्ने त्यही गीतमा जोडिएको गीत हो. अर्को क्युदे थुलेन त हामीले आज धेरै त्यसको चर्चा गऱ्यौँ. अर्को एउटा तिरो पय लमिले चेदेजी योमिले भन्ने पनि एकदमै चर्चित छ यी गीतहरू जसले गर्दाखेरि सामाजिक रूपान्तरणको लागि एक अभियन्ता नै हुनुहुन्थ्यो उहाँ. उहाँका गीतहरूले अझै पनि हाम्रो समाजमा रहेका जुन कुरीतिहरू छन् ती कुरीतिहरूलाई चिर्नलाई एकदमै मद्दत गर्छ. अझै पनि ती गीतहरू अझै सान्दर्भिक छन् हाम्रो समाजमा. यसै बिचमा म स्वर्गीय हर्कबहादुर गुरुङका छोरा अर्जुन गुरुङज्यू हामीसँग जोडिसक्नु भएको जस्तो लाग्छ मलाई. श्री दाई यदि उहाँ जोडिनु भएको छ भने र अर्जुन भाइ जोडिसक्नु भएको छ भने एकचोटि तपाईँले आफ्नो भिडियो अन गरिदिनु भयो भने हामी तपाईँलाई देख्ने थियौँ. हामी तपाईँलाई खोजिरहेछौँ. त्यसैले तपाईँलाई आफ्ना भनाइसहित आजको यो स्मृति सभामा उपस्थित सबैलाई धन्यवाद दिनुहुन पनि म अनुरोध गर्छु. श्री दाई हजुर मैले खोजिरहेको छु उहाँलाई भेटेछु. यदि अर्कै नाम आएको हो कि एकचोटि मैले अनाउन्स गरेँ. अर्जुन भाइ मलाई सुनिरहनु भएको छ? यदि मोबाइलबाट हो भने उहाँको एउटा मात्रै मोबाइल ओप्पो भन्नेमा मैले भिडियो देखेको थिइनँ. नदेखेको हुनाले तर उहाँले मेसेज लेख्न सक्नुहुन्छ नि. मेसेज लेख्नु कुन उसबाट आउन आईडीबाट इन हुनुभएको छ? हो अर्जुन भाइ यदि मलाई सुनिरहनु भएको छ भने तपाईँले कुन आइडीबाट इन हुनुभएको छ त्यो चाहिँ यतापट्टि च्याट बक्समा लेखिदिनु भयो भने हामी तपाईँलाई अनम्युट गर्ने फेसिलिटी दिने थियौँ. हामीसँग 76 हुनुहुन्छ र यो हेर्दाखेरि कता पर्यो होला भनेर. उसको नाम चाहिँ देखिँदैन. हो हजुर मोबाइलबाट गरेको छु भन्छ तर केबाट गरेको उसले भन्न सकेन. एउटा मात्रै मोबाइल छ यहाँ यो ओप्पो F1S त्यसलाई नै दिउँ त एकचोटि. श्री दाई अर्जुन भाइ यदि अर्जुन भाइ तपाईँ यो ओप्पो F1S हो भने आफैले तपाईँले अनम्युट गरेर बोल्न सक्नुहुन्छ. भिडियो देखाउन सक्नुहुन्छ भाइ? हुनुहुन्न राजु दाई हुनुहुँदो रहेछ ओप्पो त. म हो भन्नुभयो ओप्पो नै हो भन्नुभयो. ए ओप्पो नै हो भन्नु भएको छ राजु गुरुङ दाईले. राजु दाई मिलिजुलीबाट हो नि.
एकचोटि दाई फोन गर्नु मिल्छ डाक्टर साहब वहाँ अर्जुन भाइलाई म गर्छु अनम्युट ए फोन गरिसके भन्नुभएको छ राज दाईले अब सायद आउनुहुन्छ होला अनम्युट गरेर बोल्न भन्दिनँ है राज दाई अहिले त त्यो फोनै देखिन हजुर त्यो फोन त आउट पो भयो त्यही त फोन आउट भयो डाक्टर साहब तिमीलाई होस्ट दिएको छ अहिले फोनमा बोल्दै हुनुहुन्छ फेरि आउनु भन्नु पर्यो ए ल फेरि इन हुनु भन्नुहोस् उहाँलाई फेरि इन हो रे एकचोटि अनि अनम्युट गरेर बोल्नु भन्नु अनम्युट हुन सकेन भन्दै थियो हजुर होइन त्यो बेलासम्म यो टाइम ऊ गर्नु लागि के अरे म एक दुईवटा कुरा भन्न चाहन्छु त्यहाँ केही साथीहरूले प्रश्न सोध्नु भएको छ एकजना साथी कसले हो प्रश्न गर्नुभएको थियो गर्नुभएको छ त्यो प्रश्न के छ भने यो हर्कबहादुर गुरुङलाई आदिकवि नेपाल सरकारले दिएको हो भनेर सोध्नु भएको छ अनि मेरो नाम पनि मतिर मलाई प्रश्न गर्नुभएको छ त्यसमा जवाफ के हो भने आदिकवि भन्ने पदवी नेपाल सरकारले दिएको होइन यो चाहिँ नि कुनै एउटा गुरु संस्थाले दिएको हो अब यो नेपाल सरकारबाट होइन अब यसलाई नै चाहिँ हामी सबैले प्रचलितमा ल्याएका हौँ अब नेपाल सरकारबाट अघि गौरी तम्बुले भने जस्तै नेपाल सरकारसँग कुनै पनि मतलब के भने हामीले दाबी गर्न सकेका रहेनछौँ वास्तवमा भन्यो भए म 2010 सालमा 9 साल र 10 सालमा म राष्ट्रिय योजनाको सदस्य हुँदाखेरि म संस्कृति पनि हेर्थेँ त्यो बेला मैले यो कुरा उठाउँदाखेरि कुनै दस्तावेज हामीले पाइएन त्यो बेला त्यसकारण गौरीले जुन माग राखेको छ त्यो जायज छ तर त्यस मागको सँगसँगै हामीले के गर्नु जरुरी छ भने हाम्रो मागहरूलाई त्यसलाई चाहिँ मतलब किन बलियो ढङ्गले प्रस्तुत गर्नलाई हाम्रो चाहिँ दसी प्रमाणहरूको एकदम जरुरी छ यसकारणले हामीले चाहिँ भर्खबहादुर गुरुङले लेखेको पुस्तकहरू उहाँले गाएको गीतहरूलाई हामीले चाहिँ मतलब के भने संरक्षण गरेर त्यसलाई दक्षी प्रमाणको रूपमा प्रयोग गरेर नेपाल सरकारसँग दाबी गर्न सकिन्छ तर प्रश्नकर्ताले जे सोध्नु भएको त्यो नेपाल सरकारबाट दिएको होइन यसकारणले हामीले अब त्यो माहौल खडा गर्नुपर्नेछ हाम्रो गौरी तमुको नेतृत्वमा हजुर डाक्टर साहब अर्जुन भाइ इन हुनुभयो र अहिले हुनुहुन्छ प्लिज मैले ग्यापमा मात्रै भरेको है सरी थ्याङ्क यू डाक्टर साहब हजुर अर्जुन भाइ मैले तपाईँलाई अघि पनि अनाउन्स गरिसकेँ अब आफ्नो भनाइसहित यहाँ यो चाहिँ स्मृति सभामा उपस्थित हुनुभएका सबैलाई धन्यवाद दिनुहुन म हार्दिक अनुरोध गर्छु आवाज आएन अर्जुन
अडियोमा प्रब्लम भयो। कनेक्ट अझै भएन, अडियो आएन। अर्जुन विचार गाउँतिर छ, गाउँमा छ ऊ, त्यसो भएर गाह्रो पर्यो। अझै आएन आवाज, उहाँले हामीलाई सुन्नु भएको छ भनेपछि? हामीलाई सुन्नु भएको छ नि, सुन्नु भएको छ, उहाँको मात्रै अडियो प्रब्लम हो। हेलो, आवाजमा अझै समस्या भयो, के गर्ने होला? हामीले बोलेको त सुनिरहनु भएको छ है भाइ? हो, सुनिरहनु भएको छ, तपाईँको आवाज चाहिँ आउँदै आएन। हेडफोन छ नजिकै, ट्राई गर्नुहुन्छ कि? भएन है, हेडफोन ट्राई गर्दै हुनुहुन्छ। बोल्नु त भाइ, अनम्युट त गर्नु भएको छ नि तपाईँले है? अनम्युटै देखिरहेको छ। आएन, आवाज आएन। उहाँको बिहाफमा डाक्टर साहबले नै थ्याङ्क यू दिनु पर्ला जस्तो भयो। डाक्टर साहब हजुर, आवाज अडियोमा प्रब्लम भयो डाक्टर साहब। ल ठिक छ, ल के गरौँ, मैले अध्यक्षज्यूलाई सबै यो कन्क्लुड गर्नलाई भनौँ, त्योभन्दा अगाडि डाक्टर साहब केही भन्नुहुन्छ कि? डाक्टर साहब ल, अर्जुनको प्राविधिक समस्या भयो, यसकारणले म आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङको सुनेछ कि? सुनिरहेको आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङको म नजिकको भाइ हुँ, म यस कारणले छोराले चाहिँ मतलब के भने प्राविधिक समस्या आएको हुनाले म नजिकको भाइको तर्फबाट आज जाने तमु ह्युल र मिलिजुली समाज र अन्य चाहिँ साथीहरू आएर आज जमा भएर जोडिनु भएर आज जाने मतलब के भने हाम्रो माइलदाई स्वर्गीय हर्कबहादुर गुरुङको जन्म जयन्तीको अवसर पारेर तपाईँहरूले उहाँको बारेमा यत्रो चर्चा गरेर उहाँको योगदानको बारेमा कुरा गरेर र गौरी तमुले चाहिँ हाम्रो भविष्यको बाटो पनि एउटा कोर्नु भएको छ, हामी सबै त्यो बाटो हिँड्नु जरुरी छ, यस्तो छलफल गरेर जन्म जयन्ती मनाइदिनु भएकोमा तपाईँहरू सबैलाई चाहिँ म उहाँको परिवारको तर्फबाट म धन्यवाद दिन्छु। मैले माइल दाईलाई उहाँको स्वर्गीय हुने दिनमा नै मैले नर्विकमा गएर भेटेको थिएँ, म त्यही दिन फेरि मलाई गाउँ जानु थियो, उहाँकै घर नजिक हार्गुँ थियो, अनि दाईले चाहिँ मेरो आमा र म गएका थियौँ, मेरो आमा देख्ने बित्तिकै दाई एकदम रुनु भएको थियो, मैले आज त्यही दिन सम्झिरहेको छु। तपाईँहरू सबैलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा धेरै धेरै परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु, धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर गणेश गुरुङज्यूलाई फेरि पनि यो धन्यवाद ज्ञापनको लागि। अब भने हामी आजको यो भर्चुअल स्मृति सभाको अन्तमा आइपुगेका छौँ। यहाँहरू सबैलाई यहाँहरूको धैर्यता र उत्साहप्रद सहभागिताको लागि धेरै धेरै धन्यवाद र 24 श्रृङ्खलामा हाम्रो नयाँ विषयको संवादमा हाम्रो फेरि भेट हुनेछ। अब म आजको यस स्मृति सभाका अध्यक्ष तथा तमु युला संसदीय गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष रेशम गुरुङज्यूलाई आफ्नो भनाइसहित यो संवादको समापन गरिदिनु हुन अनुरोध गर्दै यो स्क्रिन हस्तान्तरण गर्छु। यहाँहरू सुरक्षित र स्वस्थ रहनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार ओर्से ग्यासाजे धन्यवाद। धन्यवाद अनिताजी सबैलाई छाजलो नमस्कार। आजको कार्यक्रममा उपस्थित स्वर्गीय आदिकवि हर्क बहादुर गुरुङजीको छोरा अर्जुनजी, त्यसपछि डाक्टर गणेश गुरुङ डाक्सा, सुमल कुमार गुरुङ दाई, जित गुरुङजी, छाम्पा मेगी डाक्सा जो सिक्किमबाट हुनुहुन्छ, गौरी बहिनी लगायत सबै सबैमा, र त्यसपछि मिलिजुली तमु समाजको अध्यक्ष श्री दाई, प्राविधिक समूहको लिड गरिराख्नु भएको श्री दाई लगायत सम्पूर्ण प्राविधिक साथीहरू, डाक्टर गणेश गुरुङ डाक साहबको योजना अन्तर्गत उपस्थित हुनुभएको पूर्व मन्त्री जीवन बहादुर साई दाई, जङ्गबहादुर गुरुङजी, मेजर जनरल राम गुरुङ सर दाई, त्यसपछि अल बयोजा गुरुङज्यू लगायत सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरो धेरै कुरा केही छैन, सबभन्दा पहिले म स्वर्गीय आदिकवि हर्कबहादुर गुरुङप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यस अवसरमा मिलिजुली तमु समाज र तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषदले विगतको दिनहरूदेखि नै निरन्तर रूपमा जुन हिसाबले उहाँलाई हामीले सम्झने गर्दै आएका छौँ, त्यस यस कार्यक्रममा उपस्थित सबै सबैप्रति देश विदेशबाट जति पनि साथीहरू उपस्थित हुनुभएको छ सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो जुम लिङ्कको प्रायोजनकर्ता अञ्जना गुरुङ अमेरिकालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। मलाई यो सन्दर्भमा दुईवटा कुरा भन्न चाहिँ मन लागेको छ। नम्बर एक, यो कुनै पनि विभूषण चाहिँ एकैचोटि सरकारले दिँदैन, त्यही माथि हामी त अहिले गौरी बहिनीले भन्नुभएको जस्तो राज्य सञ्चालन गर्ने मान्छेहरूसँग अनुहार नमिल्ने मान्छेहरू, आँखा नमिल्ने मान्छेहरू, नाक नमिल्ने मान्छेहरूको लागि त त्यति सजिलोसँग राज्यले दिँदैन, यो कुरा पनि हामी सबैले सम्झेर बसौँ। तर आदिकविको पदवी चाहिँ तत्कालीन अवस्थामा तत्कालीन छोजदीको पहिलो राष्ट्रिय महाधिवेशन काठमाडौँमा भएको बखतमा चाहिँ घोषणा गरिएको सूचना कुरा चाहिँ म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म अन्य कुराहरूमा पनि कहीँ युवा पुस्ताहरूको चाहिँ केही प्रश्नहरू हुन सक्छन् मनमा कि आदिकवि भनेको त धेरै परापूर्वकाल धेरै अगाडिको हुनुपर्ने भन्ने हिसाबले, तर म यो सन्दर्भमा पनि एउटा कुरा निवेदन गर्न चाहन्छु। हाम्रो लागि खास गरिकन गुरुङ समुदायको साहित्यको विकास, गुरुङ समुदायमा यस किसिमको चाहिँ चेतनामूलक आफ्नै भाषामा गीत कविताहरू लेख्ने कुराको प्रारम्भ उहाँबाट नै भएको हुनाले चाहिँ उहाँलाई आदिकविको पदवी तत्कालीन अवस्थामा गुरुङको संस्थाले दिएको र त्यसलाई हामीले चाहिँ आधिकारिकताको रूपमा हामी सबैले घोषणा गरेर अगाडि बढेको कुरालाई चाहिँ म विशेष निवेदन गर्न चाहन्छु। मैले प्राप्त जानकारी अनुसार आज जहाँ चाहिँ उहाँको शालिक अनावरण गरिएको छ त्यहाँ स्थानीय सरकारको तर्फबाट चाहिँ ठुलो सहयोग भएको छ, त्यस्तै गरी चाहिँ तपाईँको प्रदेशको सरकारको अर्थमन्त्रीज्यूको प्रमुख आतिथ्यमा चाहिँ त्यो सम्पन्न भएको छ, त्यसैले प्रदेशको सरकार र प्रदेश स्थानीय सरकार पनि सरकार हो। हामीले घोषणा गरे तापनि सरकारहरूको विभिन्न तहको सरकारको सहभागिता आफैले यसलाई बिस्तारै आधिकारिकता दिँदै गएको हिसाबले हामीले बुझ्नुपर्छ भन्ने कुरा म आजको जुम संवाद मार्फत यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म पढ्ने गुरुङहरूको संस्कारको कुरा, कलम चलाउने गुरुङहरूको संस्कारको कुराको सन्दर्भमा कुरा गर्ने बखतमा म एक दुईवटा कुरालाई निवेदन गर्न चाहन्छु। पहिलो कुरा, डाक्टर गणेश गुरुङको नेतृत्वमा गठित प्राकृतिक समितिले हाम्रो डाक्टर टेक गुरुङ, गुरुङ लगायतको जति पनि प्राकृतिक व्यक्तित्वहरूले चाहिँ गएको यो वर्षदेखि चाहिँ गुरुङहरूले लेख्ने किताबहरूमा चाहिँ गुरुङ वर्ष पुस्तक घोषणा गर्ने भनेर अहिले सानो रकम चाहिँ बाट पुरस्कृत गर्ने कामको प्रारम्भ गर्नुभएको छ। यो एउटा महत्त्वपूर्ण काम हो जस्तो म ठान्दछु र आउँदो वर्षबाट त्यो पुरस्कारको राशि 1,00,000 हुनेछ जहाँबाट ल्याएर भए पनि।
त्यसको निम्ति पहलकदमी डाक्टर गणेश गुरुङ दाईकै टिमले गरिराख्नु भएको छ। युलक्षण दी त्यसको निम्ति तयार रहेको कुरालाई पनि म निवेदन गर्न चाहन्छु। अर्को कुरा, गुरुङ जातिको भाषिक इतिहास लेखनको निम्ति अनिताजीकै नेतृत्वमा डाक्टर जगमान गुरुङको पनि साथ सहयोग निर्देशन रहेर भाषा आयोगको चाहिँ विशेष र भाषा आयोगको आर्थिक सहयोग र उहाँहरूको पनि प्रत्यक्ष सहभागितामा हामीले गुरुङ जातिको भाषिक इतिहास लेख्दैछौँ। यो पनि मेरो विचारमा हाम्रो समुदायगत इतिहासमा चाहिँ एउटा महत्त्वपूर्ण काम होला जस्तो लाग्छ। मलाई अहिले गौरी बहिनीले भन्नुभएको जस्तो मैले समाजमा त्यो त देखेको छु, तर यति हुँदाहुँदै पनि केही शुभ सङ्केतहरू पनि म देख्दै आइराखेको छु। उदाहरणको लागि क्याप्टेन गुमान सिंह गुरुङ जो नेपालगञ्जको हुनुहुन्छ, उहाँले 84 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ हामीलाई एकदमै युलस्सुता निकाल्नको निम्ति चाहिँ प्रायोजन गर्दै हुनुहुन्छ। भनेपछि मान्छेहरूले जन्मदिन मनाउने बखतमा या कुनै कामको सन्दर्भमा चाहिँ किताबलाई पनि महत्त्व दिएर जुन काम गुरुङ समुदायबाट प्रारम्भ हुँदैछ, यो मेरो विचारमा राम्रै सङ्केत हो जस्तो म बुझ्दछु। त्यसैले हामीले धेरै निराशातर्फ पनि समाजलाई चाहिँ अगाडि बढाउनु हुँदैन कि आशाहरू पनि चाहिँ हामीले देखाउन दिन चाहिँ सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो आशा तपाईँले मैले समुदाय सबै मिलेर अगाडि बढाउन सक्नुपर्छ। तर यति हुँदाहुँदै पनि म के प्रशंसा गर्न चाहन्छु भने गौरी बहिनी लगायत जति पनि विद्वानहरूले, सुमल दाई उहाँहरूले जति पनि कुराहरू अभिव्यक्त गर्नुभएको छ, यथार्थता फेरि त्यही छ। त्यो यथार्थबाट हामी अगाडि बढ्नुपर्नेछ। त्यसैले हामीले आफ्नो अधिकारको निम्ति लड्दै, आफूसँग भएका कमजोरीहरूलाई हटाउँदै, सकारात्मक पहलकदमीहरू पनि लिँदै अगाडि बढ्नु मेरो विचारको दिनको आवश्यकता हो भन्ने जस्तो म ठान्दछु। आजको दिनमा हामी जति मान्छेहरू उपस्थित हौँ, हामी उपस्थित भएका मान्छेहरू आफैमा पनि एउटा उदाहरण हो। किनभने जुन हिसाबले समय दिएर, किन मान्छे त कस्तो हुन्छ भने मरेका मान्छेको पछाडि कोही लाग्दैन, जो स्वार्थी हुन्छ। तर हामी जो जम्मा भएका छौँ बिना स्वार्थ, भाषा, संस्कार, संस्कृति र त्यसको मायाले विदेशबाट, साइप्रसबाट, इजरायलबाट, बेलायतबाट, अमेरिकाबाट, युरोपको विभिन्न देशहरूबाट या चाहिँ इन्डियाबाट जति पनि हामी मान्छे हामी उपस्थित भएका छौँ, यो आफैमा पनि एउटा उदाहरणीय काम हो। त्यसैले अहिले हामीले देख्यौँ कि सिक्किममा जुन हिसाबले चाहिँ के अरे चाहिँ स्वर्गीय आदिकवि हर्कबहादुर गुरुङको परिचय सिक्किमको गुरुङहरूको समुदायको बिचमा मात्रै नभएर सबै त्यो सिबिएसई बोर्डबाट प्रकाशित भएको किताबमा हामीले देख्यौँ, त्यो हाम्रो लागि चाहिँ एक हिसाबले हामीलाई कुरीकुरी गर्नुभएको भनेको चाहिँ हामीलाई अगाडि बढ है भन्ने प्रोत्साहन पनि त हो नि। त्यसैले सबै कुराहरूलाई सकारात्मक हिसाबले ग्रहण गर्नुको निम्ति म फेरि पनि सबैलाई अनुरोध गर्दै यस किसिमको कार्यक्रमकोमा चाहिँ ले साथ र सहयोग दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिँदै आजको यो 23 औं जुम संवादलाई यहीँ अन्त गर्न चाहन्छु। हाम्रो प्रयास फेरि पनि राज्यकै तर्फबाट आदिकवि गुरुङ समुदायको आदिकवि घोषणा गर्नको निम्ति, तमु आदिकवि घोषणा गर्नको निम्ति युलक्षण दीले त्यसको नेतृत्व गर्ने बखतमा या चाहिँ कसैलाई साथ र सहयोग दिने बखतमा युलक्षण दी साथैमा रहेको व्यवहारलाई निवेदन गर्दै यो संवादलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद छाजल हजुर।